नमस्कार सबैजनालाई। हाम्रो यो नेपाल टुरिज्म रेजिलियन्स फोरमको सेकेन्ड वेबिनार हो। यो सेकेन्ड वेबिनारमा उपस्थित हुनुभएका सबैजना दर्शकहरूलाई, सबैजना सहभागीहरूलाई चाहिँ नमस्कार। मेरो नाम ज्ञान नेपाने। म तपाईँहरूलाई आज अब नेक्स्ट 90 मिनट्समा चाहिँ यही टुरिज्मको बारेमा चाहिँ कुरा गर्छौँ। हामीसँग चाहिँ विशिष्ट अतिथिहरू हुनुहुन्छ, प्यानलिस्टहरू हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्छौँ। हामीले चाहिँ यसलाई कसरी डिस्ट्रिब्युट गरेका छौँ भनेदेखि यो फर्स्ट 45 मिनट्स 50 मिनट्स जस्तो चाहिँ हामी प्यानल मेम्बरहरूको चाहिँ आफ्नो विचारहरू लिन्छौँ। अनि त्यसपछि क्वेसनहरू यहाँहरूले चाहिँ रजिस्टर गर्दाखेरि राख्नुभएको क्वेसनहरू छन्, त्यो क्वेसनहरू थ्रु क्वेसन एन्सर गरौँला। अनि च्याट बक्समा पनि यहाँले चाहिँ आफ्नो क्वेसन टाइप गर्न सक्नुहुन्छ। त्यो क्वेसन पनि हामीले प्यानलिस्टहरूबाट चाहिँ क्वेसनको एन्सर पनि खोजौला। अब आजको हाम्रो प्यानलमा चाहिँ 4जना चाहिँ हुनुहुन्छ। 4जना मध्ये एकजना चाहिँ हामीले अतिथिको रूपमा बोलाएका छौँ। हाम्रो अतिथिको रूपमा आज आउनु भएको छ लाखफुटी शेर्पा दिदी। आज चाहिँ सबैलाई थाहा नै छ होला, आज चाहिँ सगरमाथा चढेको 67 इयर्स भइसकेछ। यो मे 29मा 1953 मा हाम्रो तेन्जिङ नोर्गे शेर्पा र सर हेडमन इदारी चाहिँ चढ्नु भएको थियो। त्यो चढेको आज 67 इयर्स भइसक्यो। यसमा चाहिँ नेपालमा चाहिँ सगरमाथा दिवसको रूपमा पनि यसलाई मनाइन्छ। अब यसमा चाहिँ यसलाई माउन्ट एभरेस्ट भनेर चिनिन्छ। यसको बारेमा म अलिकति कुरा गरिहालौँ, किनभने यो नाम बडा इन्ट्रेस्टिङ कुरो हुँदो रहेछ। अब माउन्ट एभरेस्ट भने के हो भने एभरेस्टको त्यति धेरै मिनिङ छैन। एभरेस्ट भनेको एकजना मान्छे हो जो चाहिँ ब्रिटिसहरूले चाहिँ इन्डिया कोलोनाइज गर्दाखेरि एउटा सर्वेयर जनरलको रूपमा उसले काम गरेको थियो होइन एभरेस्टले। अनि जर्ज एभरेस्टले, अनि ऊभन्दा पछि आउनेहरूले चाहिँ उसको नामबाट चाहिँ माउन्ट एभरेस्टको नाम राखिदियो। एभरेस्टको नाम चाहिँ टलेस्ट माउन्टेनको नाम चाहिँ माउन्ट एभरेस्ट राखिदियो होइन। देयर इज नो मिनिङ, जस्ट यो कोलोनियल हिस्ट्रीको रेमिनेन्ट मात्रै हो। यो उपनिवेशवादको चाहिँ एउटा सिम्बल मात्रै हो। यो एभरेस्टको चाहिँ त्यति धेरै मिनिङ छैन, तैपनि अब एभरेस्टकै नामले संसारभरि चिनिन्छ। अब यसमा मेरो एउटा अनुरोध के छ भनेदेखि हामी सबैलाई चाहिँ सगरमाथा, हामी नेपालमा चाहिँ सगरमाथा भनेर चिन्छौँ, तर विदेशतिर चाहिँ सगरमाथा भनिँदैन, यसलाई माउन्ट एभरेस्ट मात्रै भनिन्छ। यसमा चाहिँ सगरमाथा भनेको चाहिँ हाम्रो आइडेन्टिटी हो होइन, सबै नेपालीको आइडेन्टिटी हो। हामीलाई सबैलाई गर्व लाग्छ सगरमाथा भन्दाखेरि। अब यसमा चाहिँ हामीले आफ्नै नामलाई प्रमोट किन नगर्ने त होइन। यसलाई चाहिँ अलिकति यसको बारेमा चाहिँ विचार गर्ने हो कि भनेर मेरो एउटा प्रस्ताव है। अब यो लामो नगरौँ यसलाई। अब आजको कार्यक्रम चाहिँ सुरु गर्नलाई चाहिँ म हाम्रो 4जना प्यानलिस्टलाई चाहिँ छोटो इन्ट्रोडक्सन दिन्छु, अनि त्यसपछि हामी कार्यक्रमतिर जाउँला। हाम्रो चाहिँ प्यानलिस्ट हुनुहुन्छ धनञ्जय रेग्मीजी, हाम्रो सिइओको नेपाल टुरिज्म बोर्डको सिइओ हुनुहुन्छ। उहाँ अस्तिको प्यानलमा पनि आउनु भएको थियो। त्यस्तै गरेर योगेन्द्र साक्यजी हुनुहुन्छ। उहाँलाई चाहिँ आफै होटल व्यवसायी पनि हुनुहुन्छ। त्योभन्दा बढी उहाँले चाहिँ प्राइभेट सेक्टरलाई रिप्रेजेन्ट गर्नुहुन्छ। हानको प्रेसिडेन्ट हुनुहुन्थ्यो कुनै बेला, र भिजिट नेपाल 2011 को कन्भेनर भएर पनि उहाँले एउटा टुरिज्मको लिडरको रूपमा काम गर्नुभएको थियो र अहिले पनि धेरै एक्टिभ हुनुहुन्छ योगेन्द्र साक्यजी। अनि हाम्रो थर्ड प्यानलिस्ट हुनुहुन्छ डाक्टर ब्रिजेश थापा। उहाँ चाहिँ अहिले युनिभर्सिटी अफ फ्लोरिडामा प्रोफेसर हुनुहुन्छ। र डाक्टर सन्दीप बस्नेत, उहाँ चाहिँ मकाओ इन्स्टिच्युट अफ टुरिज्म चाइनामा चाहिँ अहिले एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्नुहुन्छ। अब मसँग अब स्पेसल गेस्ट हाम्रो हुनुहुन्छ लाखफुटी शेर्पा दिदी। उहाँको चाहिँ इन्ट्रोडक्सन दिन चाहन्छु। उहाँ चाहिँ सबैले चिन्नुहुन्छ होला, उहाँलाई चाहिँ हिमालको छोरीको नामले पनि चिनिन्छ है। उहाँको एउटा किताब छ मसँग, हिमालमा 40 वर्ष भन्ने, अर्को एउटा हिमालकी छोरी भन्ने किताब पनि छ। उहाँको एउटा इम्पोर्टेन्ट रोल के छ भनेदेखि 1993 मा पासाङ लामु शेर्पा पहिलो नेपाली महिला सगरमाथा चढ्ने, उहाँको डेपुटी टिम लिडर भएर लाखफुटी शेर्पा दिदी चाहिँ सगरमाथाको 8000 मिटरको उचाइसम्म पुग्नु भएको छ होइन। उहाँले अरू सानोतिनो माउन्टेन पनि चढ्नु भएको छ। यो मेल डोमिनेन्ट क्लाइम्बिङ इन्डस्ट्रीमा चाहिँ यसरी महिलाहरू चाहिँ सगरमाथा चढ्ने गाइड गर्ने भने चाहिँ बडो गौरवको कुरो हो। यसमा चाहिँ मैले
लाखफुटी शेर्पाजीलाई हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन लिड गर्नुभएको छ यो संसारभरि नै त्यो चाहिँ उहाँको कामको निकै सराहनीय काम छ। उहाँ चाहिँ अहिले नेपाल टुरिज्म एकाडेमी भन्ने अब नेपाल गभर्मेन्टले एउटा कलेज खोलेको छ, त्यसको कलेजको अहिले चेयरपर्सन पनि हुनुहुन्छ। ल अब यही सगरमाथा दिवसको बारेमा कुरा गरौँ त लाखफुटी दिदी। नमस्ते सम्पूर्णलाई, सम्पूर्ण दर्शकहरू, सम्पूर्ण विद्यार्थी, सम्पूर्ण प्रोफेसर, सम्पूर्णले मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। ह्याप्पी सगरमाथा डे। अनि सगरमाथाको चाहिँ अर्को एउटा नाम पनि छ, हामी शेर्पा समुदायको त्यो लोकल नाममा चाहिँ छमुलुङ भन्छ। म चाहिँ के भन्छ एभरेस्ट त अब इन्टरनेसनल नाम त्यो इन्टरनेसनली चिनेको भयो, तर हाम्रो लोकल नाम छमुलुङमा अनि हाम्रो नेसनल नाम सगरमाथा। त्यो भन्दाखेरि अझै मलाई एकदम राम्रो लाग्छ होइन। मलाई पनि हजुरको कुरामा म समर्थन छु। आज चाहिँ जुन हाम्रो तेन्जिङ शेर्पा र एडमुड हिलारीले चाहिँ सगरमाथाको टुप्पोमा मानव जातकै पहिलो राखेको चाहिँ आजको दिनमा चाहिँ जुन 19 उसमा चाहिँ जस्ट 67 इयर्स भइसक्यो रहेछ उहाँले पहिलो उसमा। अनि मे 29 1130 मा चाहिँ उहाँहरूले चाहिँ पहिलोचोटि पहिलो चाहिँ एभरेस्ट टुप्पामा राखेको रहेछ। र त्यहाँदेखि चाहिँ अहिलेसम्म जुन एभरेस्टको कारणले गर्दाखेरि विश्वभरिको मानिसले कतिले न्याम एन्ड फेम कमायो। हाम्रो नेपालको परिचय विश्वभरि गयो, तर त्योसँग जोडेको नाम चाहिँ शेर्पा समुदायको त्यो बेगको शेर्पा समुदाय हो। शेर्पा समुदायले जुन सर्भिस नदिएको भएदेखि आजसम्म विश्वमा चाहिँ नेपालीको नाम त्यति फैलिँदैन थियो, त्यति मान्छे समेत गर्नु सक्सेस हुँदैन थियो। त्यसमा शेर्पा समुदायको अनि अहिले त अरू समुदायहरू पनि छ, उहाँहरूको ठुलो योगदान छ। उहाँहरू सम्पूर्ण समेत पुग्नु, सक्सेस हुनु, एभरेस्ट मात्रै होइन नेपालको विभिन्न हिमालमा जुन एउटा सम्पूर्ण विदेशीहरू चाहे तिनीहरू गाइड होस् चाहे तिनीहरू जो होस्, उनीहरू चाहिँ आज नेपालमा आएर नेपालको हिमालहरू समेत गर्नुमा चाहिँ नेपालको हिमाली बेगको माउन्टेनियर्सहरूको ठुलो रोल छ। उहाँहरूको लागि चाहिँ म आजको दिनमा उहाँहरूको लागि एकदमै उहाँहरू सम्झिनु चाहन्छु। र त्यसको पछाडि अब अहिलेसम्म सबैले क्लाइम्बरहरूको न्याम एन्ड फेम कमाएकोहरूको मात्रै कुरा गर्छ, तर त्यसको पछाडि सेडोमा चाहिँ महिलाहरूको ठुलो योगदान छ। एउटा बाल बच्चा पालेर चाहिँ घरमा बसेर चाहिँ 3-4 महिना पुरुष हिमालतिर गएको हुन्छ, महिलाले अब मरेर फर्किन्छ कि बाँचेर फर्किन्छ कि ठेगान हुँदैन, महिलाहरूले गढ सम्हालेर बसेको हुन्छ। त्यो चाहिँ कहिले पनि अगाडि आउँदैन। त्यसको लागि जस्तो अहिले कोभिड-19 यो समस्या आउँदाखेरि सबैभन्दा पीडित चाहिँ त्यो महिलाहरू हुन्छ। त्यो माउन्टेनियरिङ सेक्टरमा काम गर्ने पुरुषहरूले पनि समस्या भोगिरहेको छ। र यसमा चाहिँ के भन्न चाहन्छु भने नेपाल गभर्मेन्टले पनि यसमा विचार गरोस्, किनभने जुन क्लाइम्बर सपोर्टरहरू छैन भने चाहिँ क्लाइम्बर जुन आजको दिनमा न्याम एन्ड फेम कमाउन मात्रै भएर चाहिँ केही पनि हुँदैन। हाम्रो हिमालहरू चाहिँ फेरि रित्तो हुन्छ सपोर्टर भएन भने। विदेशी जुनसुकै आए पनि नेपालमा आइसकेपछि नेपालीको साथ बिना चाहिँ उहाँहरू समेत पुग्नु सक्दैन। त्यो कारणले गर्दाखेरि उहाँहरूको लागि चाहिँ हामी सम्पूर्ण माउन्टेन टुरिज्म इन्डस्ट्रीको मानिस, हाई लेभलमा बसेको मानिस, गभर्मेन्ट, इन्टरनेसनली न्याम एन्ड फेम नेपालबाट कमाएकोहरूले चाहिँ फर्केर फेरि उहाँहरूलाई चाहिँ विचार गर्नुपर्छ लाग्छ, स्पेसली यो स्थितिमा। अनि अर्को कुरा चाहिँ जुन म नेपाल माउन्टेन एकाडेमीको पहिले कार्यकारी थिएँ, अहिले म प्रेसिडेन्टमा छु। र मैले प्रेसिडेन्टमा जुन हाम्रो नेपाल माउन्टेन एकाडेमीबाट चाहिँ एउटा नेपाल बनेपछि माउन्टेन नै चिनिन्छ। त्यो कारणले गर्दाखेरि माउन्टेन सम्बन्धी अहिले विश्वमै अध्ययन माउन्टेन रिलेटेड एकाडेमी अध्ययन गर्ने केही पनि तयारी पारेको थिइनँ। त्यो चाहिँ हाम्रो नेपाल माउन्टेन एकाडेमीको यो नेपाल माउन्टेन एकाडेमी भनेर चाहिँ नेपाल पर्यटन मन्त्रालयको अन्तर्गत नेपाल माउन्टेन एकाडेमी हो। माउन्टेन एकाडेमीले चाहिँ हामीले चाहिँ ब्याचलर इन माउन्टेनियरिङ थर्ड ब्याचसम्म सुरु भइसक्यो। र यसपालि चाहिँ हामीले मास्टर्स इन एडभेन्चर पनि सुरु भइसकेको छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ किनभने हामीले चाहिँ विश्वभरि नेपाल चाहिँ एउटा माउन्टेन कन्ट्री हो। माउन्टेन कन्ट्री चाहिँ आजसम्म चाहिँ चढ्नु र
ओर्लिनु मात्रै आउँछ भने भोलिको दिनमा चाहिँ माउन्टेन रिलेटेड अध्ययन गर्नु पनि नेपालमा आओस् र नेपालीहरू चाहिँ भनौँ न अझै म्यान पावरहरू चाहिँ एकदमै एकाडेमिकली पनि सक्षम होस् भन्ने कारणले गर्दाखेरि हामी नेपाल माउन्टेन एकाडेमीले त्यो सुरु गरिसकेको छ। हाम्रोमा एउटा टिम राम्रो टिमवर्क छ, टिमवर्कले चाहिँ काम राम्रो गरिरहेछ। हाम्रो विद्यार्थीहरू एकदमै सिलेक्टेड, एकदमै राम्रो विद्यार्थीहरू आउनु भएको छ, उहाँहरूले अध्ययन गरिरहेको छ र हाम्रो चाहना भने चाहिँ यो चाहिँ नेसनल लेभलको मात्रै होइन कि इन्टरनेसनल लेभलको हामीले इस्टाब्लिस गरेको हो। त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ सम्पूर्णको जुन अब यो अहिले वेबिनारमा बसेको सम्पूर्णले पनि त्यसमा भविष्यमा चाहिँ साथ दियोस् र डोमेस्टिक टुरिज्म पनि यसले गर्दाखेरि भोलिको दिनमा डोमेस्टिक टुरिज्मलाई पनि ठुलो योगदान पुर्याउँछ। किनभने पहिलो कुरा त अब अहिले त हेल्थ एन्ड हाइजिन हरेक कुरामा टेक्निकली पनि धेरै कुरा जान्नुपर्ने छ। हिजोको दिनमा जस्तो अलिकति प्र्याक्टिकल मात्रै जानेर हुँदैन, भोलिको दिनमा त एकाडेमिक र प्र्याक्टिकल दुइटै चाहिन्छ। अनि स्पोर्ट्स गरेर त्यो चाहिँ हामी नेपाल माउन्टेन एकाडेमीले गरिरहेको छौँ। त्यसमा चाहिँ हजुरहरू सबैको साथ चाहिन्छ र आजको दिन फेरि पनि अब मानव जातले नै हाम्रो तेन्जिङ शेर्पाले र हिलारीले चाहिँ एभरेस्टको टुप्पामा खुट्टा टेकेको पैदल टेकेको दिन हो। त्यसले गर्दाखेरि आजको दिन चाहिँ हामी सबै गौरव गर्नुपर्छ र सँगसँगै भविष्यमा चाहिँ हामीले हिमालतिर चाहिँ गाई दुध दुने गाई मात्रै बनाउने होइन कि हामीले गाईले घाँस पनि खुवाउने काम चाहिँ गभर्मेन्टबाट पनि होस्, विश्वभरिबाट चाहिँ फेरि हिमालतिर फर्केर चाहिँ हिमालको मानिसले चाहिँ माया गरोस्। मेरो बोल्नु चाहना यति छु। धन्यवाद। थ्याङ्क यू लाखुटी दिदी। उहाँले भनेको कुरो चाहिँ एकदमै सहमत छु म। सगरमाथा चाहिँ हाम्रो गौरव हो। सगरमाथा चाहिँ इन्टरनेसनली नोन छ। सगरमाथा चाहिँ कस्तो हुँदो रहेछ भने सगरमाथामा केही घटना हुने बित्तिकै त्यो इन्टरनेसनल न्युज बनिहाल्छ कि, पपुलर भएपछि सेलिब्रेटी भए जस्तो के, नेचुरल सेलिब्रेटी हो सगरमाथा। सेलिब्रेटीको त्यस्तै हुन्छ नि त, केही खबर केही न्युज आयो भनेदेखि चाहिँ पुरै भाइरल भइहाल्छ। त्यस्तै सगरमाथाको न्युज पनि भाइरल हुन्छ। त्यस कारण चाहिँ हामीले अब सगरमाथाको हेरचाह गर्न अथवा सगरमाथा वरिपरि बस्ने शेर्पा समुदायको कुराहरू, कम्युनिटीको पर्सपेक्टिभहरू र चाहिँ राम्रोसँग बुझेर सगरमाथालाई राम्रो म्यानेज गर्न सक्यो भनेदेखि चाहिँ सगरमाथाले हामीलाई चाहिँ अझै माथि पुर्याउन हेल्प गर्छ। अब हामी चाहिँ अब डोमेस्टिक टुरिज्मको हो आजको टपिक चाहिँ। अब डोमेस्टिक टुरिज्म नै किन भन्ने क्वेसन आउन सक्छ होइन। अब हामी चाहिँ जसरी नेपालको टुरिज्मको सुरुवात भयो, डोमेस्टिक टुरिज्म नयाँ त होइन नेपालको लागि कम्प्लिटली, किनभने हाम्रो पुर्खाहरू नै धार्मिक तीर्थयात्रा गर्न नेपालभित्रै हिँड्नुहुन्थ्यो, मुक्तिनाथ जानुहुन्थ्यो, पशुपतिनाथ जानुहुन्थ्यो, अरू अब धर्मावलम्बी पनि आफ्नै किसिमले त्यसरी हिँड्नुहुन्थ्यो होइन। त्यस कारण चाहिँ यो डोमेस्टिक टुरिज्म कम्प्लिटली नयाँ त होइन, तर नेपालको कन्टेक्स्टमा इन्टरनेसनल टुरिज्मबाट चाहिँ नेपालको टुरिज्म सुरुवात भयो होइन। यो खास गरेर हाम्रो 7 सालमा नेपाल खुलेपछि इन्टरनेसनल टुरिज्म सुरुवात भयो। अब अहिलेसम्म पनि अब नेपालीहरूको इन्कम बढ्यो। हामी अब दुबई घुम्न जान्छौँ, अमेरिका घुम्न जान्छौँ, बेलायत घुम्न जान्छौँ, अस्ट्रेलिया घुम्न जान्छौँ। अब नेपालमै भित्र नेपाली घुम्न सक्ने धेरै भइसके। त्यस कारण चाहिँ यो क्राइसिसको बेलामा अझै इम्पोर्टेन्ट हुँदो रहेछ। अब यो क्राइसिसको बेलामा चाहिँ आत्मनिर्भरको कुरा आइरहेको छ होइन। कृषिमा आत्मनिर्भर हुनुपर्छ, हामी उद्योगमा आत्मनिर्भर हुनुपर्छ भने जस्तै पर्यटनमा पनि हामी आत्मनिर्भर यो क्राइसिसको बेलामा अथवा त्यसभन्दा पछि पनि डोमेस्टिक टुरिज्मलाई राम्रोसँग प्रमोट गर्न सक्यौँ, राम्रोसँग चाहिँ म्यानेज गर्न सक्यौँ भनेदेखि चाहिँ एउटा आत्मनिर्भरको एउटा उपाय यो पनि बन्न सक्छ। अब जहाँ पनि अब अहिले नेपालको कन्टेक्स्टमा मात्रै होइन कि संसारभरि नै मान्छे इन्टरनेसनली ट्राभल गरिरहेको छैनन्। एउटा हिजो मात्रै मैले एउटा रिपोर्ट पढेको थिएँ, अमेरिकामा भएको स्टडीमा चाहिँ 1/4 मान्छेहरू चाहिँ ट्राभल गर्न रेडी छन् रे होइन, तर दे डोन्ट वान्ट टु ट्राभल इन्टरनेसनली होइन। अब त्यसमा चाहिँ अब हामी नेपालको पनि त्यस्तै स्थिति हुनसक्छ। अब भोलि नेपाल लकडाउनबाट खुलिसकेपछि नेपालीहरू चाहिँ अब घरमा बस्दा आजतिरको लकडाउनमा आजतिरको नेपालीहरू चाहिँ घुम्न निस्किने बेला आउँछ। यसलाई चाहिँ हामीले अहिलेदेखि नै सिरियसली सोच्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो डोमेस्टिक टुरिज्मले धेरै हेल्प गर्न सक्छ। अब इन्टरनेसनली चाहिँ डोमेस्टिक टुरिज्मको ठुलो हिस्सा छ। तपाईँको इन्टरनेसनल टुरिज्म भन्दा डोमेस्टिक टुरिज्म चाहिँ 4 गुणा ठुलो छ भनिन्छ होइन। 4 गुणा ठुलो छ, तर यसको
के छ भनेदेखि यसको लेखाजोखा अलिक कम भएको छ होइन, लेखाजोखा कम भएको छ किनभने इन्टरनेसनल टुरिस्टलाई चाहिँ नाप्ने उपाय छ, इन्टरनेसनल टुरिस्टलाई चाहिँ को इम्प्याक्ट इकोनोमिक इम्प्याक्ट हेरिन्छ, तर डोमेस्टिक टुरिज्मको चाहिँ इम्प्याक्ट हेरिँदैन। नेपालकै कन्टेक्स्टमा हेऱ्यो भने नेपालमा कति बसहरू चल्छ, कति ट्याक्सीहरू चल्छ, कति रिक्सा चल्छ, कति अटो रिक्सा चल्छ, यो सबै डोमेस्टिक टुरिज्मको व्यवसायीहरू हो उहाँहरू। तर हामीले चाहिँ उहाँहरूलाई टुरिज्म व्यवसायीको रूपमा चाहिँ हेरिँदैन होइन। रेस्टुरेन्ट ओनरहरू हुनुहुन्छ गाउँ गाउँमा, जुम्ला हुम्ला बैतडी बजाङ ताप्लेजुङ रेस्टुरेन्ट काम गर्ने उहाँहरू डोमेस्टिक टुरिज्मलाई सर्भ गर्नुहुन्छ। हजुर एकछिन पछि गरौँला क्वेसन एन्सर चाहिँ। अब म के गर्छु भनेदेखि हजुरहरूको अब हिजो मात्रै बजेट आएको छ हाम्रो होइन। अब यही टुरिज्म रिकभरीको कुरा को लागि चाहिँ अस्ति धनञ्जय हाम्रो नेपाल टुरिज्म बोर्डको सिइओ धनञ्जय रेग्मीजी, डाक्टर धनञ्जय रेग्मीजीले चाहिँ बजेटको बारेमा चाहिँ अलिकति हाइलाइट गरिदिनुहोस् न। यो कस्तो कस्तो रिकभरी बजेट चाहिँ पास भएको छ, अब टुरिज्म व्यवसायीले चाहिँ यसबाट के पाउने, कसरी यो क्राइसिसको बेलामा सर्भाइभ गर्ने, रिभाइभ कसरी गर्ने, कस्तो कस्तो बजेट आएको छ यसलाई अलिकति हाइलाइट गरिदिनुहोस् न। डक्टर साहब धन्यवाद है। अनि साथीहरू कतिपय अस्तिको हाम्रो वेबिनारमा नि हुनुहुन्थ्यो होला। मैले यहाँहरूलाई त्यो बेला चाहिँ नेपालले सर्भाइभलको लागि स्पेसली नेपाल पर्यटन बोर्डले पर्यटन उद्योगलाई नेपालमा सर्भाइभ गर्नलाई के कुरामा गभर्मेन्टसँग लबिङ गरिरहेको छ भन्ने कुरोमा मैले 3टा कुरामा प्रकाश पारेर कुरा गरेको थिएँ। जब रिटेन्सनको कुरा थियो एउटा, अर्को गभर्मेन्ट पोलिसी लेभलको इन्टरभेन्सनको कुरा थियो, एउटा फिनान्सियल सपोर्ट। र यो कुरा हामीले काम गरेको 2 महिना भयो, जसमा हामीले त्यसरी काम गऱ्यौँ। र हिजोको पर्खाइ हामीहरू साँच्चै नै भन्दाखेरि उत्सुकतापूर्वक त्यो बजेटमा के आउँछ भनेर कुरि नै रहेको थियौँ। र त्यो बजेट आएपछि मैले सरस्वती त्यसको चाहिँ अझ पनि यो पटक लकडाउनले होला त्यो बजेट पुस्तिका अझ पनि हाम्रो हातमा परेको छैन, तर इन्टरनेटमा एभाइलेबल भएको र केही उसबाट मैले यसलाई चाहिँ सरस्वती हेरेको छु। मैले आज हिजो तपाईँले सरस्वती सुन्नुभयो होला अथवा जुन उसमा देखिएको छ त्यो बाहेक म केही 4-5वटा पोइन्ट कस्ता छन् भने यहाँ नदेखिएका तर कता पहिलाको के थियो अहिले के भएको छ भन्ने खालको कुराहरूमा मैले त्यसमा प्रकाश पार्छु। पहिला 4वटा पोइन्ट राखेको छु यसमा। यसमा चाहिँ एउटा क्यासिनोको लागि प्यानल तपाईँको के गरेको छ भने यदि तिर्नुपर्ने रोयल्टीहरू तिरेमा आज त्यसमा लाग्ने फाइनहरू सबै चाहिँ पेनल्टीहरू जे जति थियो त्यसलाई चाहिँ वेभ गरिदिने भन्ने खालको गभर्मेन्टबाट एउटा कुरो आएको छ। अर्को 1 करोडभन्दा माथि ट्रान्जेक्सन भएमा तिर्नुपर्ने ट्याक्सहरू जे जति हुन्छ अहिलेको अवस्थामा यसमा ट्राभल, ट्रेकिङ, ट्रान्सपोर्टेसन, एयरलाइन सबैको यदि 1 करोडभन्दा बढी ट्रान्जेक्सन छ भने 20% रिबेट इन्कम ट्याक्समा दिने भनेर चाहिँ घोषणा गरेको छ। त्यस्तै कोरोना कोष भनेर जुनसुकै कोष कुनै पनि अब सरकारले स्थानीय प्रदेश सरकार अथवा केन्द्र सरकारले भनेको छ त्यसमा तपाईँले केही डोनेसन दिनुहुन्छ भने कुनै कम्पनीले डोनेसन दिन्छ भने त्यो डोनेसनलाई चाहिँ आफ्नो कम्पनीको खर्चमा देखाउन पाइने भन्ने खालको एउटा व्यवस्था गरिएको छ। र गत वर्ष हजुरहरूलाई थाहा होला सबैलाई 1000 रुपियाँभन्दा बढी तलब तपाईँले कसैलाई दिन पर्यो भने तपाईँले अनिवार्य रूपमा उसको प्यान नम्बर हुनुपर्ने र प्यान भएकोलाई मात्रै दिन पाइने भनेर गभर्मेन्टले सबैलाई करको दायराभित्र लिएर आउन खोजेको, जुन चाहिँ यसले गर्दाखेरि स्पेसली इन्डिया बङ्गलादेशबाट नेपालमा आएर काम गरिरहेका मजदुरहरूलाई र नेपालकैलाई पनि अलिकति यसमा पैसा दिएर काम गराउन र त्यसलाई कम्पनीको खर्चमा देखाउन नसक्दा सबै व्यवसायी एकातिर अर्कोतिर कामदार दुवैजना पीडित भएको थियो। त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर 3000 सम्म चाहिँ प्यान नचाहिने भनेको छ व्यक्तिको केसमा। र कुनै ठाउँमा तपाईँले यदि जनावरहरूलाई युज गरेर पोटरिङको लागि होला केहीलाई अथवा गाउँमा तपाईँले कुखुरा बेच्नु होला त्यस्तो गरेर केही छ जनावरको केसमा 2000 सम्मको कुनै पनि पशुपक्षी अथवा जनावरहरूलाई प्रयोग गर्दाखेरि कुनै पनि आय गर्नुहुन्छ त्यसमा 2000 सम्मकोलाई प्यान नचाहिने भन्ने खालको यी व्यवस्थाहरू एउटा छुट्टै खालका देखेँ मैले। यिनलाई मैले हिजो सबैले सरस्वती देख्न नसक्ने कुरा भयो। त्यो बाहेक सबभन्दा राम्रो कुरा के हो भने यो पहिलाचोटि होला बजेटको यसमा चाहिँ हामीले विविध खालका मन्त्रालयबाट आएका कुराहरू सुन्दाखेरि उहाँहरूले पर्यटनलाई साँच्चै नै अलिकति डेन्जरस छ जोनमा छ भनेर हेर्नुहुन्छ कि हुन्न होला भन्ने खालको एउटा थियो कुरा होइन। त्यस कुरालाई हेर्दाखेरि हिजो गभर्मेन्टले नै यसलाई चाहिँ अलिकति ओभरअल यसको दायरा सङ्कुचित हुन्छ, यसबाट आयहरू घटेर जान्छ र यो समग्र एउटा सङ्कटमा परेको क्षेत्र हो भनेर बजेटमै भन्दाखेरि त्यसले चाहिँ एउटा चाहिँ पर्यटन व्यवसायीहरूलाई अब के आउला भन्ने भनौँ न त्यसले एउटा चाहिँ हामी साँच्चै नै टेन्सनमा छौँ डेन्जरमा छौँ भनेर एउटा कुरा आयो। प्लस
त्यहाँबाट 2 नम्बरमा चाहिँ के भनेको छ भने तपाईको उनीहरूले चाहिँ कृषि उद्योग र सेना व्यवसायहरूलाई प्राथमिकतामा राखेको छ। 2 3 नम्बरमा गएर अब मैले भन्न खोजेँ उनीहरूले के दियो त इन टर्म्स अफ द मनी भन्दाखेरि 50 अर्बको एउटा कोष खडा गरेको छ, जसमा तपाईको 5% मा चाहिँ इन्ट्रेस्ट रेटमा, यो चाहिँ भनेको हामीले जुन जब रिटेन्सनको कुरा गरेका थियौँ त्यसलाई चाहिँ एड्रेस गरेको जस्तो लाग्छ। त्यसबाट 50 अर्बको कोष बाहेक पछि चाहिँ पनि 2-4 कुरालाई गरे। अनि गभर्मेन्टले सोसल सेक्युरिटी फन्डको जुन पैसा थियो त्यो चाहिँ लकडाउन अवधिभरि तिर्नु नपर्ने र त्यो सरकारले तिर्दिने भनेर भनेको थियो। र आज त्यसको भित्र गएर जब मैले चाहिँ खोज्दै गएँ तर यसलाई पनि ऋणको रूपमा दिएको रहेछ। पछि श्रमिकहरूले अनुकूल हुँदाखेरि त्यसमा कुनै ब्याज त लाग्ने भएन, तर अनुकूल हुँदा त्यसलाई फिर्ता गर्नुपर्ने छ भनेर लेखिएको रहेछ, त्यसमा कुनै पनि उ नलाग्ने भनेको छ है। त्यस्तै अर्को 1 अर्बको रकम विनियोजित गरिएको छ, जसलाई चाहिँ सिप रूपान्तरणको लागि भनिएको छ। र यसमा पनि तपाईँको गभर्मेन्टले यो पनि एउटा उ छ। अब यसमा एउटा अवसर के हो भने यदि कोही अब पर्यटनबाट मेरो लाइफ बन्न सक्दैन भने उसले नयाँ सिप सिकेर नयाँ ठाउँमा चाहिँ आफूलाई चाहिँ इङ्गेज गराउन सक्ने खालको चाहिँ पनि यसमा यो बजेटमा व्यवस्था गरेको देखिन्छ। त्यस्तै नेपालको माउन्टेनमा बारम्बार प्रत्येक वर्ष राम्रो मौसमको पूर्वानुमान नभएर धेरै ठाउँमा कहिले हिउँ पर्ने कहिले के हुन्छ, त्यो कुराले तपाईँको धेरै ठाउँमा एक्सिडेन्ट हुने केस थियो। जस्तो लास्ट इयर पनि 7-8 जना तपाईँको यो अन्नपूर्ण पदमार्गमा चाहिँ मान्छेहरूको चाहिँ निधन भएको छ, इन्क्लुडिङ कोरियन पिपल र कोरियन र नेपाली। र त्यस्तोमा चाहिँ अहिले 2टा चाहिँ तपाईँको मौसम पूर्वानुमानको लागि 2 ठाउँमा रडारको स्थापना गरेको छ। अब यसलाई नबुझ्नेले डाइरेक्टली पर्यटनसँग छैन भन्छन्, तर पर्यटनको सेफ्टीको दृष्टिले यसले राम्रो रोल प्ले गर्ला भन्ने चाहिँ, किनभने हामी आफै पनि एउटा चाहिँ हामीले पूर्वानुमानको एउटा शाखा अथवा एउटा च्यानल स्पेसली ड्युरिङ द ट्रेकिङ र क्लाइम्बिङ सिजनमा चाहिँ हामीले चलाउनुपर्छ। र जुन तपाईँको मौसमको राम्रो जानकारी दिन नसक्दाखेरि भइरहेको डेथहरूलाई चाहिँ कम गरेर लिएर जानुपर्छ भनेर हामीले कुरा गरिरहेका छौँ। र यसलाई अगाडि बढाउँदा यो आयो। यसलाई चाहिँ विभिन्न सेक्टरले आफ्नो पक्षमा हेर्दाखेरि पर्यटनले पनि आफ्नो पक्षमा आएको एउटा निर्णय हो भन्ने बुझ्न सक्छ। त्यस्तै अर्को चाहिँ गभर्मेन्टबाट आएको कुरा एउटा टिम्सको कुरा गरेको छ। अहिलेसम्म हामीले टिम्स भनेर स्पेसली माउन्टेन ट्रेकिङमा जानेलाई ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर लिएर हिँडेको थियौँ भने अहिलेबाट यसलाई चाहिँ हामीले टुरिस्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमको रूपमा लिएर जानुपर्छ। इभन इन्डियाबाट आएको एक जना पनि टुरिस्ट हो, उनीहरूको पनि एप्रोप्रिएट हिसाबले उनीहरूको पनि क्यालकुलेसन हुनुपर्छ, उनीहरूको पनि इकोनोमीमा केही न केही कन्ट्रिब्युसन हुन्छ भन्ने हिसाबले कुरा राखेका थियौँ। र मलाई लाग्छ त्यही कुरालाई यसमा चाहिँ समेट्न खोजिएको छ। त्यस्तै पर्यटन क्षेत्रमा चाहिँ अहिले सिनियर हाई स्कुलसम्म टुरिज्मको क्लासहरू लिने भन्ने, टुरिज्मको कोर्सहरू पढाउने भनेको छ सिनियर हाई स्कुलमा स्पेसली, प्लस माध्यमिक तहभन्दा माथिको पाठ्यक्रममा पर्यटन विषय समावेश गरिनेछ भनेको छ। त्यस्तै चाहिँ टुरिज्म युनिभर्सिटीको पनि कुरा आएको छ। अब यो छ। सँगसँगै हामीले एउटा के भनेको थियौँ भने एलटिसीको अवधारणालाई अगाडि सारेका थियौँ कि लिभ ट्राभल कन्सेसन हुनुपर्छ र गभर्मेन्टको अफिसर अथवा प्राइभेट सेक्टरको सबैलाई अब यो देशभित्र पर्यटन प्रवर्धन गर्नको लागि घुम्नलाई प्रेरित गर्नुपर्छ भन्ने हिसाबले हामीले सोचाइ लिएका थियौँ हैन। त्यो हिसाबले हामीले सरकारलाई रिक्वेस्ट पनि गरेका थियौँ र यो बजेटले त्यसलाई चाहिँ सम्बोधन गरेको छ। र यसमा चाहिँ देश दर्शन गर्न प्रोत्साहन गरिनेछ भनेर लेखेको छ। र यसको जुन ओभरअल कसरी के फेसिलिटी दिँदैछ त्यसमा भन्ने खालको कुराहरू अझ पनि मैले भने त्यो मसँग त्यो पुस्तक अझै नै आइन सकेकोले त्यसमा क्लियरली हुन सकेन, तर मलाई लाग्छ केही न केही इन्सेन्टिभ दिएर गभर्मेन्टले यसलाई चाहिँ अगाडि सारेको छ। त्यस्तै अब हिल स्टेसनहरूको विकास गर्ने भन्ने खालको सरकारले बजेटमा भनिराख्दाखेरि स्पेसली रारा जस्तो ठाउँलाई चाहिँ स्पेसल फोकसै दिएर राराको चाहिँ दिगो एउटा चाहिँ तपाईँको ओभरअल मास्टर प्लान बनाएर त्यो एरियाको विकास गर्ने भन्ने कुरोले चाहिँ अगाडि बढाइएको छ। यसैमा म तपाईँलाई जानकारी गराउँ कि 6 नम्बर प्रदेशले पनि राराको गाउँको माथि रहेको मुरमा गाउँमा 2,50,000 को दरले 70वटा घरलाई बजेट एलोकेट गरेको छ, जुनले चाहिँ पक्कै पनि त्यहाँ चाहिँ होमस्टेलाई चाहिँ प्रवर्धन गर्ने भन्ने उद्देश्य छ। यो भनेको यदि त्यो भयो भने तुरन्तै हामीले
लेकको साइडमा भएका अरू उसलाई हटाएर तिनलाई चाहिँ बाहिर भनौँ न त्यो जलाधार क्षेत्रभित्र रहेका होटलहरू र आर्मी क्याम्पलाई बाहिर निकालेर त्यो ठाउँको एउटा राम्रो विकासको एउटा चाहिँ नयाँ स्वरूप हामीले दिन सक्नेछौँ भन्ने मलाई लाग्छ। त्यस्तै अहिले हामीले भक्तपुरमा चाहिँ रात परेपछि काठमाडौँ भ्याली बाई नाइट भनेर एउटा प्रोग्राम चलाएको थियो र काठमाडौँ भ्यालीमा कसरी बेलुका डुल्ने भनेको थियो। त्यस्तै चाहिँ भक्तपुर बाहेक काठमाडौँ, भक्तपुर, कीर्तिपुर, पाटन सबै ठाउँमा चाहिँ यसलाई गर्ने भनेर पनि गभर्मेन्टले चाहिँ यसको कुरा लिएर आएको छ। यसमा अलिकति त्यस्तै सबभन्दा अब नेपालले अहिले देखिरहेको र आजको यो कोरोनाको यो सङ्क्रमणको अवस्थामा सबभन्दा हामीले देखेको धार्मिक पर्यटनको लागि अगाडि बढाउनु पर्ने हुन्छ। किन इन्डियन एउटा मास टुरिज्म, अब मास टुरिज्म जाला नजाला तर पनि बसमा लिएर आउन सकिने, कतिपय गुरुहरू हवाई ट्राभलै नगर्ने, हजारौँ भक्तहरूलाई लिएर आउन सक्ने र यदि एउटै बसमा 15 जनाको दरले आयो भने 100 बसहरू लिएर आउँदा नि हामीलाई समस्या नहुने, म्यानेज गर्न सकिने हुनाले यसलाई अलि प्राथमिकता दिनुपर्छ भनेका थियौँ। र रामायण परिपथ लगायत अरू पनि यस्तो परिपथहरूको परिकल्पना गरेर अगाडि बढाइएको छ उसमा। र त्यस्तै चाहिँ अहिलेसम्म पर्यटन यो भयो। यो बाहेक चाहिँ पर्यटन, ढुवानी व्यवसाय तथा चलचित्र घरलाई मूल्य अभिवृद्धि कर चाहिँ 4-4 महिनामा तिरे हुने बनाएको छ। अहिलेसम्म 3 महिनाको थियो। यो पनि एउटा कुरा समावेश गरेको छ। र साँच्चै भन्दाखेरि मैले यसो हेर्दाखेरि अझ एउटा चाहिँ तपाईँलाई माइस टुरलाई प्रमोसन हुने गरी 5000 जना क्षमताको भक्तपुरमा चाहिँ एउटा सभा हलको चाहिँ कुरा पनि अगाडि आएको छ। र यो सबैलाई हेर्दाखेरि जे कुरा हामीले मागेका थियौँ एक्चुअली होइन यो छ। तर सबभन्दा ठुलो आज पनि म दिनभरि विभिन्न साथीहरूसँग छलफलमा थिएँ, उहाँहरूको फिडब्याक लिँदै थिएँ। पैसा त आयो अथवा एउटा एक खालको सर्भाइभल हुन सक्ने खालको बजेट सरकारबाट अगाडि सारिएको छ। तर के हामी कार्यान्वयन गर्नमा सबल छौँ र यसलाई चाहिँ कुन तरिकाले कार्यान्वयन गरियो भने सबैको मागहरू पुरा हुन सक्छ। त्यो आजको दिनमा माग्न हामीले मागियो, मेहनत गरियो, पाइयो पनि, सरकारबाट एक खालको सर्भाइभल गर्न सकिने खालको बजेट आएको छ। तर आएको 50 अर्बलाई कसरी लाने, कसरी त्यो मजदुरहरूको लागि रियल चाहिने व्यक्तिसँग त्यो पैसा पुग्न सक्छ कि सक्दैन भन्ने खालको छ। त्यस्तै तपाईँको पुनः के अरे अर्को तपाईँको रिफाइनेन्सिङको कुरालाई नि बजेट छुट्याइएको छ। त्यो रिफाइनेन्सिङमा जान सक्छ कि सक्दैन। हामीले हिजोका दिनमा हामीले बेस रेट अथवा बेस रेट प्लस 1%मा मागेकोमा त्योभन्दा तलै झरेर सरकारले त 5%मा लिएर आइदिएको छ कुरा। तर के यो 5%मा हामीले साँच्चै नै चाहिएकोलाई योलाई पुर्याउन सक्छौँ कि सक्दैनौँ, त्यो नै सबभन्दा ठुलो च्यालेन्ज देखेको छु मैले अहिले। ल यति नै भन्दै मेरो चाहिँ खास बजेटको छोटो समीक्षा मैले यहीँ गरेँ। ल थ्याङ्क यू डाक्टर रेग्मी। अब हामी चाहिँ हाम्रो डोमेस्टिक टुरिज्म एक्सपर्ट हुनुहुन्छ सन्दीप बस्नेतजी। उहाँ चाहिँ पहिला नेपाल टुरिज्म बोर्डमा पनि काम गर्नुभयो अनि अहिले चाहिँ चाइनामा पढाउनुहुन्छ तर नेपालमा चाहिँ रिसर्च गरिरहनु हुन्छ। यो अब के छ त डोमेस्टिक टुरिज्मको च्यालेन्जेस के छ नेपालमा, के प्रोस्पेक्ट छ, यसलाई कसरी सल्भ गर्न सकिन्छ, सल्युसन के छ, यसको बारेमा अलिकति कुरा गरिदिनुहोस् न डाक्टर सन्दीप बस्नेतजी। तपाईँ म्युट हुनुहुन्छ, सरी है। सरी। ल ठिक छ। धन्यवाद प्रोफेसर नेउपाने। यो डोमेस्टिक टुरिज्मको अहिले बडो सान्दर्भिक यो विषय हो। अहिले वास्तवमा हेर्ने भनेदेखि चाहिँ अहिलेको यो कोभिड-19ले असर पारेका धेरै क्षेत्रहरूमध्ये अब टुरिज्म हस्पिटालिटी सेक्टर त वान अफ द मोस्ट ब्याडली हिट सेक्टर नै पर्छ। रिसेन्टली UNWTOले पनि एउटा प्रोजेक्सन गरेको छ 2020 को लागि। उसले के भनेको छ भने लगभग अहिले 2020 मा झन्डै गएर 12 करोड भन्दा बढी ग्लोबली 12 करोड भन्दा बढी मान्छेले चाहिँ आफ्नो रोजगारी गुमाउनेवाला छन् हैन। त्यस्तै गरी आएर चाहिँ यो 12 खर्ब भन्दा बढीको चाहिँ बिजनेस अब चाहिँ लस हुन सक्ने अवस्था छ। इन्टरनेसनल ट्राभल त ड्रप भएर अघि अब हाम्रो प्रोफेसर नेउपाने हजुरले पनि भनिहाल्नु भयो अब निकै घट्नेवाला छ। र यो अप्रोक्सिमेट ल झन् हेर्दाखेरि 60 देखि लिएर 80% सम्म अझै घट्ला जस्तो छ। अब इन्टरनेसनल टुरिज्म कहिले रिभाइभल हुन्छ अब यो हेर्न बाँकी नै छ अझै कुराहरू। यो सबै कुरालाई ध्यानमा राखेर हेर्दाखेरि धेरै देशहरूले हाम्रो एसियन रिजनमा पनि हेर्दाखेरि अरू त बाहिरतिर आफ्नो ठाउँमा छँदैछन्, एसियन रिजनतिर वरिपरि हेर्दाखेरि पनि अब जस्तो भियतनाम भयो, इजिप्ट भए, फिलिपिन्स भए, थाइल्यान्ड भयो, इभन थाइल्यान्ड जसको चाहिँ अब धेरै अब टुरिज्मको बेस इन्टरनेसनल टुरिज्म छ, उनीहरूले पनि अब बिस्तारै डोमेस्टिक टुरिज्मतिरै प्रमोट गर्नुपर्छ र त्योतिर आफ्नो यो प्रयासहरू अगाडि बढाइरहेका छन्।
अब यो अहिले हामीले चाहिँ UNWTO वर्ल्ड टुरिज्म अर्गनाइजेसनका कुराहरू हेऱ्यो भने उनीहरूको रिपोर्ट रिसेन्ट रिपोर्टहरूले पनि डोमेस्टिक टुरिज्मलाई असाध्यै प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ यो टुरिज्मलाई चलायमान बनाउनको लागि भनेर उनीहरूले दिइरहेछन्। नेपालकै कन्टेक्स्टमा अब हेर्दाखेरि पनि रिसेन्टली यसो एक दुईवटा रिपोर्ट हेर्दै जाँदा के देखिन्छ भने झन्डै अब यो रिसेन्टली UNDP को एउटा रिपोर्टले नेपालको प्रत्येक 5 जनाको मध्ये 3 जनाको यो स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेसमा काम गर्ने 5 जना मध्ये 3 जनाको रोजगारी चाहिँ रिस्कमा छ है अथवा रिस्कमा परिसकेका छन् भन्ने कुराहरू छ। र हाम्रो टुरिज्म इन्डस्ट्री त यो अब स्मल एन्ड मिडियम साइज इन्डस्ट्रीको ओभरअल त्यसरी नै ढाकेको छ। त्यसकारण हामीलाई पनि डोमेस्टिक टुरिज्म अबको भोलिको दिनमा गएर नेपालको टुरिज्मलाई चलायमान गर्ने हो। एटलिस्ट टु सम एक्सटेन्ट भोलि गएर इन्टरनेसनल टुरिज्म चाहिँ रिभाइभ भएर आउँदाखेरिको अवस्थामा हामीलाई केही फन्डामेन्टल चाहिँ यो बेसलाइनहरू तयार गर्ने हो भने डोमेस्टिक टुरिज्मलाई प्राथमिकता दिनै पर्छ, त्यसको अर्को विकल्प छैन। अब प्रश्न चाहिँ के आउँछ भन्दाखेरि चाहिँ हामी यसलाई भोलिका दिनमा अब अहिले त हामी लकडाउनको अवस्थामा छौँ, तर भोलिका दिनमा जब हामी खोल्छौँ लकडाउन, नेपाल अब कोभिड-19 यो कोरोनाको कन्ट्रोलमा आयो र भोलिको दिनमा हामी अब नेपाल खोल्यौँ र मुभमेन्ट गर्न लाग्यौँ भनेपछि अनि त्यसपछि हाम्रो अगाडि झल्यास 2-4वटा समस्याहरू आइपुग्छन्। त्यसले हामीलाई अलिक अप्ठ्यारो पार्छ। डोमेस्टिक टुरिज्म भन्न त हामी भन्छौँ डोमेस्टिक टुरिज्म अगाडि बढाउनु पर्छ भनेर भन्छौँ, तर यी दुईवटा समस्याहरू जसले चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पार्छ। मैले यसो अध्ययन गर्दाखेरि दुई किसिमका समस्याहरू चाहिँ मैले अलिक बढी संवेदनशील भएर देखेको छु। म अहिले अरू विषय परम्परागत यो टुरिज्मका समस्याहरूतिर जान्न, यो कोभिड-19 पछिको अवस्थामा नेपालको डोमेस्टिक टुरिज्ममा सञ्चालन गर्दाखेरि चाहिँ के कस्ता किसिमको समस्याहरू आउन सक्छन् त्यसलाई अलिकति चाहिँ हाइलाइट गर्न चाहन्छु। एउटा मैले देखेको सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि चाहिँ नेपाल लकडाउन पछि अब खोलिहालेपछि अब ल ठिक छ नेपाल लकडाउनबाट बाहिर भयो, अब ल व्यापार व्यवसाय सञ्चालन गरौँ भन्ने बित्तिकै हाम्रो ठ्याक्क एउटा समस्या के आइपुग्छ भन्दाखेरि बिजनेस कसरी सञ्चालन गर्ने त? होटल खुल्यो, रेस्टुरेन्ट खुल्यो, होइन, ट्राभल टुर खुल्यो, मान्छे ट्राभल गरिहाल्छ नि त। यो बडो जटिल प्रश्न छ। यो कन्फिडेन्स बिल्डिङ, मार्केट कन्फिडेन्स बिल्डिङ भनेको एउटा बडो महत्त्वपूर्ण समस्या। ट्रस्ट बिल्डिङ, यो टुरिज्म हस्पिटालिटी इन्डस्ट्री एउटा यस्तो सेन्सिटिभ इन्डस्ट्री हो, एउटा सानोभन्दा सानो इन्सिडेन्टले पनि मान्छेलाई निकै विश्लेषणमा पारिदिइहाल्छ। अब अहिले त यो निकै ठुलो यो पेन्डेमिकको अवस्था आयो, त्यही कारण मान्छे हेल्थ एन्ड इस्यु सेफ्टी इस्युका कुराहरू आइरहेको जानुहुन्छ कि हुँदैन, चितवन नै जान खोज्यो भने पनि भोलि गएर त्यो ठाउँमा चाहिँ होटलमा गएर बस्नु हुन्छ कि हुँदैन, त्यो रेस्टुरेन्टमा गएर खानु हुन्छ कि हुँदैन, हेल्थ एन्ड सेफ्टीका कुराहरू मेन्टेन गरिरहेका छन् कि छैनन्, न मलाई भोलि केही भइहाल्ने हो कि, यस्ता किसिमका चाहिँ मान्छेका समस्याहरू अहिले चाहिँ तुरुन्त हाम्रो अगाडि आउन सक्छन्। अर्को हामीलाई समस्या के देखाएको छ भन्दाखेरि चाहिँ खर्च गर्ने कुराहरू। अब अहिले हेरौँ हाम्रो चाहिँ विदेशबाट पनि हाम्रो यति धेरै रेमिटेन्सबाट चाहिँ आउने अब झन्डै घटेर 15 देखि 20% झर्ने भन्ने अब आँकडा भइसकेको छ। निकै मान्छे फर्केर आइसक्नु भएको छ र अब हाम्रो रेमिटेन्स अलरेडी घट्नु सुरु भइसकेको छ। हेर्दाखेरि रिसेन्टली आँकडा अनुसार 15 देखि 20%, लास्ट इयरको कम्पेरिजनमा 15 देखि 20%मा झर्न सक्ने अवस्था देखिएको छ। यसले पनि हाम्रो डिस्पोजेबल इन्कमलाई घटाइदिन्छ। पैसै भएन भने त टुरिज्म भनेको हामी त अब पैसै घुम्न खाने रमाइलो गर्ने रिल्याक्स हुने स्ट्रेस फ्री इन्भाइरोमेन्टमा जाने पैसै भएन भने त हामी अब पैसै कमी भयो भने त हामी कसरी गर्न आउँला। यसले पनि हाम्रो अलिकति यो दुईटै कुरोले गर्दाखेरि ट्राभल प्याटर्न चाहिँ अलिकति डिक्रिज हुन्छ कि भन्ने एउटा चाहिँ हाम्रो एउटा समस्या छ। यो चाहिँ यतापट्टि हाम्रो कन्ज्युमरको पर्सपेक्टिभबाट भयो। उतापट्टि अब यो बिजनेसम्यानको पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो अब कस्तो छ भन्दाखेरि चाहिँ टुरिज्म बिजनेसमा अब अलमोस्ट क्लोजली 95% हाम्रो नेपाल कन्टेक्समा हेर्ने भने क्लोजली 90 to 95% हाम्रो बिजनेसहरू स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेस सञ्चालन गरिरहेका छन्। सानातिना होटलहरू, स्पेसली डोमेस्टिक टुरिज्मको कुरा गर्दा, जसलाई चाहिँ डोमेस्टिक अघि हाम्रो प्रोफेसर नेपालले भने जस्तै हरेक यो सानातिना सेक्टरहरू जसले चाहिँ डोमेस्टिक टुरिज्मलाई केटर गर्छ, यिनीहरू मूलत हाम्रो स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेसभित्र पर्न आउँछन्। यिनीहरू कसरी उक्लिन्छन् त? उनीहरू कतिजना चाहिँ अब के अरे चाहिँ अब पसल बन्द गरेर बसेका छन्, बिजनेस बन्द गरेर बसेका छन्, बिजनेस डुबानको अवस्थामा परेछ, कसरी उकास्ने भनेर उनीहरू आफ्नै समस्या छन्। प्लस अब कतिले जागिर चाहिँ मान्छेलाई छोडिदिएका छन्, भोलि खोल्ने बित्तिकै ती मान्छेलाई ल्याउने कि नल्याउने, भोलि बिजनेस चल्ला कि नचल्ला, यस्तै किसिमको अन्यलहरू उनीहरूको आफ्नो पनि छ। त्यसले गर्दाखेरि तुरुन्तै उनीहरूले पनि बिजनेस सञ्चालन गरिहाल्छन् कि हाल्दैनन् भन्ने कुरो पनि हामीलाई निकै धेरै समस्या छ। यसै त हाम्रो अलरेडी यो अब डोमेस्टिक टुरिज्मको बिजनेस सिजनल बिजनेस हो, त्यसमाथि यो नयाँ समस्याले गर्दा बिजनेस सञ्चालन गर्ने कि नगर्ने भन्ने संसारले मार्केट कन्फिडेन्स चाहिँ बडो जटिल विषयको अवस्था देखेको छ। एउटा ठुलो भयङ्कर समस्या मैले देखेको यो हो। अर्को यो कुराहरूलाई पार गरेर हामी अगाडि बढ्यौँ भने, अगाडि बढेपछि हामीले 1 महिना चलायौँ, 15 दिन चलायौँ, त्यसपछि अलिकति बिजनेस अगाडि बढ्न थालेपछि अनि हाम्रा अरू अपरेसनल च्यालेन्जहरू आउन थाल्छन् हामीलाई। अब कस्ता किसिमको अपरेसन च्यालेन्ज आउँछ भन्दाखेरि मैले 3-4 यसमा चाहिँ अहिले यसो रिसेन्टली अध्ययन गर्दाखेरि एउटा चाहिँ महत्त्वपूर्ण हाम्रो अपरेसन च्यालेन्ज मैले के देखेँ भन्दाखेरि चाहिँ हामीसँग इन्स्टिट्युसनल मेकानिजमको अभाव छ। हामीसँग
एक्ट नै छैन, डोमेस्टिक टुरिज्मलाई गभर्न गर्ने रेगुलेट गर्ने पोलिसी गाइडलाइन नै छैन। जति पनि चाहिँ पोलिसी गाइडलाइनहरू एक्टहरू, ती पोलिसी गाइडलाइन एक्टहरू इन्टरनेसनल टुरिज्मलाई मध्यनजर गरेर तयार गरिएका हुन्। अब यसले समस्या कसरी पार्छ भन्दाखेरि चाहिँ हिजोको रोल डोमेस्टिक टुरिज्मको रोल नेपालको टुरिज्मको कन्टेक्स्टमा र अरू पनि देशमा पनि हो र नेपालमा पनि हो, हिजोको डोमेस्टिक टुरिज्मको रोल र आजको दिनमा डोमेस्टिक टुरिज्मको रोल चेन्ज हुनेवाला छ। हिजो इन्टरनेसनल टुरिज्म पनि थियो, त्यसकारणले डोमेस्टिक टुरिज्म एउटा पार्ट अफ द टुरिज्म इन्डस्ट्री थियो, पार्ट अफ द टुरिज्म एक्टिभिटिज थियो। तर अब टुरिज्मलाई चलायमान गर्नको लागि डोमेस्टिक टुरिज्मको रोल एउटा भनौँ न अब सपोर्टिङ एक्टरको रूपबाट मेन लिड एक्टरको रूपमा अगाडि आउँछ। त्यसैको थ्रुबाट हामीले के अरे चाहिँ यो सानातिना बिजनेसहरू अनि यो होटल रेस्टुरेन्टहरू सञ्चालन गर्नुपर्ने हुन्छ। बिजनेस पिकअप गर्दै जान्छ, क्यापिटल डेभलप गर्दै गइन्छ, म्यान पावरहरू चाहिँ इन्भल्भ हुँदै जान्छ अनि बिस्तारै हामी ग्रेजुअली बढ्दै जान्छौँ। तर यहाँनिर समस्या के छ भन्दाखेरि डोमेस्टिक टुरिज्मलाई लिड रोलमा राख्नुको निम्ति अब हामीलाई पोलिसी फ्रेमवर्क चाहियो, रिसोर्स मुभमेन्ट गर्नु पर्ला, रिसोर्स चाहिँ पुराना भएका परम्परागत समस्यालाई समाधान गर्नु पर्ला, नयाँ ठाउँमा रिसोर्सहरू हाल्नु पर्ला। अब यी सबै चिज गर्नको लागि हामीसँग प्रपर पोलिसी गाइडलाइन हामीसँग आवश्यक छ, जुन चाहिँ हामीसँग छैन। त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ हामी 1 महिना चलाउँछौँ, त्यसपछि फेरि ल अब के गर्ने त, यसपछि यसलाई कसरी भने हामी सोच्दैछौँ नयाँ तयारी हुँदैछ भन्ने कुरा आउँछ र यो बिस्तारै धुमिलिँदै जानेको सम्भावना मैले देखाएको छु। र अर्को एउटा समस्या मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ अपरेसनली हामीसँग अघि भर्खर हामीसँग अब प्रोफेसर नेपालले पनि भन्नुभयो, हामीसँग स्ट्याटिस्टिकल रेकर्ड डोमेस्टिक मुभमेन्टको स्ट्याटिस्टिकल रेकर्ड छैन। रेकर्ड राख्ने गाह्रो पनि छ, यसमा अब सजिलो छ भनेर भन्न सकिँदैन, रेकर्ड राख्ने गाह्रो पनि छ। तर यो स्ट्याटिस्टिकल रेकर्ड नभएको कारणले गर्दाखेरि यसले कहाँनिर गएर असर पार्छ भन्दाखेरि पोलिसी प्लानिङ प्रोग्रामिङमा असर पार्छ। भोलि डोमेस्टिक टुरिज्मलाई कुन सेक्टरमा पैसा गरेर लगानी गर्ने, कुन प्रोग्राममा पैसा लगानी गर्ने, अथवा भोलि गएर कस्ता किसिमका चाहिँ प्रोग्रामहरूलाई प्राथमिकता अगाडि बढाएर डोमेस्टिक टुरिज्मलाई चाहिँ रिभाइभ गर्ने भन्दा यस्ता स्ट्याटिस्टिकल रेकर्डले अप्ठ्यारो पार्छ। एउटा सानो उदाहरण दिउँ, हाम्रो रिसेन्टली देखिहाल्यौँ हाम्रो चाहिँ केही क्षेत्रहरूमा जहाँ चाहिँ अब यो उताबाट भारतबाट चाहिँ हाम्रो नेपालीहरू फर्केर आउँदै हुनुहुन्थ्यो, उहाँहरूलाई कसरी म्यानेज गर्ने, उहाँहरूको टेस्टिङ कसरी गर्ने, कति किट पुर्याउने होइन, यो अब यो कोरोना भाइरस सम्बन्धमा भन्ने यो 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 समस्या एउटा जुन आइरहेको थियो, एउटा ठुलो प्रमुख कारण के थियो भने हामीसँग उहाँहरूको रेकर्ड नै थिएन। र बारम्बार हामीले टिभीमा सुनि पनि रहेको थियौँ, हामीसँग रेकर्ड नै थिएन, कति पैसा पठाउनु पर्ने हो, के अरे कति किट पठाउनु पर्ने हो, कति सामान पठाउनु पर्ने हो, यो नभएको कारणले बडो अप्ठ्यारो परिरहेको। यो टुरिज्म डोमेस्टिक टुरिज्ममा पनि आउँछ। डोमेस्टिक टुरिज्म सञ्चालन गर्न थालेपछि भोलि गएर त्यो पैसा त आउँछ हामीसँग गभर्मेन्टबाट, तर त्यो आएको पैसालाई कसरी च्यानलाइज गर्ने, कुन ठाउँमा कुन चाहिँ हाम्रो प्रायोरिटी हो, कुन चाहिँ हाम्रो प्रायोरिटी होइन, कसरी हामी त्यसलाई च्यानलाइज गर्ने, यो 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 समस्याहरू त्यहाँ पनि गएर विद्यमान हुन्छ। कारण स्ट्याटिस्टिकल रेकर्डले पनि हामीलाई अलिकति चाहिँ अप्ठ्यारो पार्न सक्ने सम्भावना देखाएको छु। तेस्रो कुरो चाहिँ हाम्रो अर्को चाहिँ एउटा च्यालेन्ज के देखाएको छु भने हामीसँग डाइभर्सिफिकेसन छैन। कोरोना भाइरसको पछि पेन्डेमिक पछि जब हामी चाहिँ यो टुरिज्म सञ्चालन गर्छौँ, अनि अघि हाम्रो अब डाक्टर धनञ्जय सरले सिओ सरले भनिहाल्नु, सबै ठाउँ त सबै मान्छेलाई गएर हामी त्यही पुरानो ठाउँमा गएर फेरि एकै त्यहीँ जाओ, त्यही हेर, त्यही चितवन हेर, त्यही पोखरा हेर भनेर हामी त भन्न सक्दैनौँ। सबै मान्छेलाई त्यो ठाउँमा हामी पठाउन सक्दैनौँ, रिस्की हुन्छ, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न पनि गाह्रो हुन्छ। उपाय के छ त भन्दाखेरि उपाय हामीले त्यसलाई चाहिँ डाइभर्सिफाई गर्नु पर्यो। तर प्रब्लम के छ भन्दाखेरि हामीसँग अरू धेरै पुराना विद्यमान समस्याहरू छन् जसले डाइभर्सिफिकेसन गर्न गाह्रो छ। एउटा सानो उदाहरण, कनेक्टिभिटी नै छैन। जस्तो अब हामी चाहिँ अब भनौँ न खप्तड, हामी पुरानो पहिलेदेखि अब यो प्रचार प्रसार गरिरहेको छौँ, खप्तडा मान्छे पठाउनु पर्छ, जानुपर्छ, खप्तडको पश्चिम हाम्रो पुरानो ऐतिहासिक महत्त्व छ भनेर भन्छौँ। के अरे चाहिँ 4वटा जिल्लाले ओगटेको चाहिँ एउटा ठुलो एरिया हो, त्यहाँ डोमेस्टिक टुरिज्म निकै प्रचुर सम्भावना छ, पठाउनु पर्छ भनेर भन्छौँ। तर जाने पठाउने कसरी मान्छे, काठमाडौँको मान्छेलाई खप्तड कसरी पठाउने, प्लेनमा चढेर पठाउँ एक्सपेन्सिभ हुन्छ, जाने गएर बसमा अरू कनेक्टिभिटीको उपाय छैन, पाथिबाट जान 2 दिन लाग्छ, हलेसी महादेव पुग्न चाहिँ सिजनले पुग्नै सकिँदैन। यो कनेक्टिभिटीका यो जुन समस्याहरू छन् जबसम्म यी समाधान हुँदैनन् अनि हाम्रा के हुन्छन् भने जति पनि डोमेस्टिक टुरिस्टहरू जान्छन् भोलि गएर त्यही चितवन जान्छन्, त्यही पोखरा जान्छन्, अनि त्यही अन्त गर्छन्, जुन चाहिँ त्यहीँ गएर भिडभाड गर्छन्। अब यसले गर्दाखेरि भोलि हामी फेरि म्यानेज गर्न कसरी गर्ने भन्ने यो अर्को एउटा समस्या देखिएको छु। फाइनली मैले सन्दीप सर, अब यसलाई चाहिँ क्वेसन एन्सरमा गरौँला, अरू बाँकी चिजहरू मसँग थुप्रै क्वेसन छन् डोमेस्टिक टुरिज्म रिलेटेड, त्यस क्वेसन एन्सरमा चाहिँ एड्रेस गरौँला। म अब योगेन्द्र साक्य सरकोमा गएँ होइन, योगेन्द्र सर चाहिँ आफै पनि टुरिज्म व्यवसायमा लाग्नु भएको छ, उहाँ चाहिँ अलिकति इन्टरनेसनल लेभलकै होटलको ओनर पनि हुनुहुन्छ। अब के छ, अब इन्टरनेसनल टुरिज्म चाहिँ अब 1 वर्ष 1.5 वर्ष अझै आउने सम्भावना नेपालमा छैन। तपाईँहरू चाहिँ होटल व्यवसायहरूले चाहिँ
होटल बन्द गर्ने भन्ने निर्णय पनि गर्नुभएको थियो के अरे। के छ यहाँहरूको चाहिँ प्राइभेट सेक्टरले चाहिँ यो डोमेस्टिक टुरिज्मलाई चाहिँ कसरी हेरिरहेछ, के गर्न सकिन्छ यसको बारेमा अलिकति बताइदिनुहोस् न। सबैलाई नमस्कार। प्रोफेसर न्युपानेजीले जुन हाम्रो डोमेस्टिक टुरिज्म भनेको पुरानो हिस्ट्री भन्नुभएकोमा अलिकति त्यो डोमेस्टिक टुरिज्म र अहिले हामी डोमेस्टिक टुरिज्म भन्न खोजे अलिकति फरक छ। त्यति बेला त हामीले अतिथि देव भव भनेर पैसा नलिइकन घरमा राख्ने चलन थियो। त्यसै कारण मेरो विचारमा हाम्रो डोमेस्टिक टुरिज्म एकदम नयाँ छ। मलाई याद छ, सायद तपाईहरु हुन त सबै मभन्दा धेरै यङहरु देख्छु म यहाँ। हाम्रो जमानामा रेस्टुरेन्टमा जाँदाखेरि पनि लुकी पर्दा राखेर खान पर्ने भनेपछि यो बाहिर खान जाने, बाहिर बस्न जाने भनेको त्यो पनि पैसा तिरेर, त्यो एउटा उताउलोपन किसिमको थियो। त डोमेस्टिक टुरिज्म इभन हाम्रो इन्डस्ट्रीले पनि, तपाईहरुले पनि धेरै सुन्या होला, नेपालमा नेपालीहरुलाई डिस्क्रिमिनेट गर्छ होटलमा, रेस्टुरेन्टमा। किनभने हाम्रो टुरिज्म फरक छ। हाम्रो इन्टरनेशनल टुरिज्मबाट सुरु भयो र सायद 67 इयर्स एभरेस्ट को सँगसँगै मिल्न आउँछ हाम्रो इन्टरनेशनल टुरिज्म। तर हाम्रो डोमेस्टिक टुरिज्म खास सुरु भएको 20 वर्ष अगाडि। र 1998 अगाडि त हाम्रो पर्यटनको परिभाषामा हेर्यो भने पर्यटक भन्नाले विदेशी, स्वदेशी भनेको पर्यटक नै होइन भन्ने किसिमको थियो। मैले अलिकति हिस्ट्री भनेको किनभने जुन आज हामी डोमेस्टिक टुरिज्म रिकभरी को लागि, कोभिड रिकभरीको लागि हामी जुन कुरा गरिरहेका छौं, यो एकदम नयाँ फिनोमेना र सडनली यो 10-15 वर्ष अगाडि देखि रेस्टुरेन्ट्स, होटल्स यिनीहरू चाहिँ नि डोमेस्टिकलाई पनि यिनीहरू पनि पर्यटक हो। र साँच्चै भन्यो भने 1998 को हाम्रो भिजिट नेपाल, जुन फर्स्ट भिजिट नेपाल थियो, त्यो बेलादेखि नै मात्रै सुरु भएको हो कि नेपाली पनि एउटा पर्यटक हो भनेर कहलाएको। अब डोमेस्टिक मार्केट हाम्रो होटल, म होटलको पर्सपेक्टिभबाट म अलिकति प्रस्तुत गरौँ। कति कम्पोनेन्ट रहेछ त भन्दाखेरि यहाँ नेपालमा अहिले थमेल, यो जुन दरबार मार्ग, यो ठुल्ठुलो होटल काठमाडौँको, यिनीहरूको कोठाको अकोमोडेसन डोमेस्टिक मार्केटको मोरलेस जिरो नै छ। उनीहरू टोटल डिपेन्डेन्ट अन इन्टरनेसनल टुरिस्टमै छ। तर उनीहरूको कहाँ पनि डोमेस्टिक इन्कम छ। स्पेशली 5 तारेमा त अहिले बिहा वर्तमानदेखि लिएर हरेक कुरा, यो पनि भएको 10 वर्ष अगाडि, 15 वर्ष अगाडिदेखि मात्रै सुरु भएको। र डोमेस्टिक टुरिज्म को फाइदा लिने अथवा डोमेस्टिक टुरिज्ममा सर्भाइभ हुने भनेको यही बाहिर चितवन, पोखरा, नगरकोट, धुलिखेल। किनभने अहिले सडनली यो यङवालाहरू बाहिर जाने र प्लस यो जुन अहिले यो रेमिटेन्सबाट आएका पैसाले पनि मान्छेले डोमेस्टिक टुरिज्ममा जाने एउटा मौका अवसर पाएको छ। र सरसर्ती जो डोमेस्टिक टुरिज्ममा कम्पोनेन्ट ह्यान्डल गर्नेहरू हेर्दाखेरि 30% देखि 40% डोमेस्टिक मार्केटले टेवा दिँदो रहेछ हाम्रो होटल इन्डस्ट्रीहरूमा। अब कुरा आयो यो 30-40% जुन डिपेन्ड नहुनेलाई त इन्टरनेसनल टुरिज्म नभइकन उनीहरू सर्भाइभ हुनै नसक्ने अवस्था छ। स्पेशली थमेलको होटलहरू जो अलमोस्ट 99%, 100% डिपेन्डेन्ट अन फरेन टुरिस्ट भएको ठाउँमा। सो यो जुन अहिले डोमेस्टिक टुरिज्ममा अब इन्डिया जस्तो ठाउँ, यिनीहरू त डोमेस्टिक टुरिज्म नै सर्भाइभ हुन्छ भन्ने उनीहरूलाई आँट छ। तर हामीलाई अलिकति त्यो किसिमको कन्फिडेन्स लेभल भएको छैन कि केही गरी इन्टरनेसनल सुरु नभइकन डोमेस्टिकले नै हामी सर्भाइभ हुने भन्ने। अब इन्टरनेसनलको कुरा हेर्दाखेरि अब यो चाहिँ हाइपोथेसिस छ है। यो
अहिले यो कोरोनाले गर्दाखेरि हार्वर्डको प्रोफेसर पनि कन्फ्युज छ भनेपछि हामी नेपालीहरू कन्फ्युज हुने त स्वाभाविकै हो बिकज देयर इज नो हार्ड एन्ड फास्ट रुल सबै एउटा चाहिँ हाइपोथेसिस सबै एउटा चाहिँ नि अब यहाँ डाक्टर साहबहरूको त फेरि कामै त्यही हाइपोथेसिस गर्ने हो सो यु हेभ प्रब्लली मोर करेक्ट हाइपोथेसिस देन वी डु तर मेरो विचारमा इन्टरनेसनल टुरिज्म नेपालमा आउनलाई 2 वर्ष नभइकन धेरै गाह्रो हुन्छ भनेपछि यो 1 वर्षको सर्भाइभल पिरियड अहिले एकदम क्रुसियल भइरहेछ र हामी जो पर्यटनमा लाग्ने को अहिले चिन्ता भनेकै हाउ डु वी सर्भाइभ दिस 1 इयर 1 वर्ष सर्भाइभ गर्ने डोमेस्टिक मार्केटलाई हामीले हेरि त राखेका छौँ तर कता कता त्यसले हामी सर्भाइभ हुन गाह्रो हुन्छ भन्ने हामीलाई लाग्छ इन्टरनेसनल टुरिज्म आउनलाई 1.5-2 वर्ष लाग्छ तर ह्याभिङ सेड द्याट अब डोमेस्टिक मार्केटमा अघि डाक्टर सन्दीप बस्नेतले भन्नुभएको जस्तै अहिले डोमेस्टिक मार्केट होस् इन्टरनेसनल मार्केट होस् आई थिङ्क द नम्बर 1 अहिले च्यालेन्ज भनेको कन्फिडेन्स बिल्डिङ नै हो कि हाउ सेफ इज इट टु ट्राभल कतिको ट्राभल गर्न सेफ छ कतिको रेस्टुरेन्टमा खान जान सेफ छ अब यसमा हाम्रो कन्फिडेन्स बिल्डिङमा एउटै मात्रै नेपालको भनौँ न हाम्रो विकनेस कि कता कता हामीलाई मान्छेले विश्वास गर्दैन हामी अलिकति छलकपट गर्छौँ हाइजिनलाई त्यति वास्ता गर्दैनौँ सो मेरो विचारमा यो जुन एउटा ल्याक अफ कन्फिडेन्स र डिसिप्लिनको जुन हाम्रो नेपालीहरूको डिसिप्लिन छ अब हामीले प्रोटोकल बनाउनु त भन्यौँ प्रोटोकल बनाउँछ तर त प्रोटोकल फलो गर्ला नगर्ला हाम्रो अलिकति यो कर्नर कट गर्ने बानी छ नेपालीको सो यो कन्फिडेन्स बिल्डिङ नै हाम्रो सबभन्दा बिगेस्ट आई थिङ्क वे टु रिकभरीको लागि हामीलाई चाहिन्छ होला र सायद नेपाल टुरिज्म बोर्डले यो चिजमा कि अब यति स्ट्रिक्ट हामी छौँ अरू टाइममा हामीलाई मोनिटर गरेको मन पर्दैन किनभने यो सरकारीलाई मोनिटर गर भनेकै फेरि त्यहाँ आएर टाङ अडाउने त्यहाँ आएर दुःख दिने हुन्छ तर यसपालि मेरो विचारमा प्राइभेट सेक्टरले पनि यो मोनिटरिङ गर्ने लाई मन पराउँछ होला ताकि द्याट इज टु बिल्ड द कन्फिडेन्स सो आई थिङ्क सर अब यसो गरौँ एकन सर अब यो हामी नयाँ इस्युमा जान थाल्यौँ यो नयाँ इस्युमा थुप्रै क्वेसनहरू आएको छ कि यहाँ म चाहिँ सरी है प्लिज सुन्दै हुनुहुन्छ हजुर अनि यो कस्तो नि अब हामी इन्टरनेसनल टुरिज्म डोमेस्टिक टुरिज्मको डिबेटमा जानुभन्दा अलिकति यो हाम्रो आजको प्रोग्राम चाहिँ डोमेस्टिक टुरिज्ममै फोकस भएको हुनाले अलिकति डोमेस्टिक टुरिज्ममै अलिक डेप्थमा जाउँ होइन यसलाई पोलिसी इम्प्लिमेन्टेसन प्लानिङको कुराहरूलाई चाहिँ हेरौँ अब क्वेसन यहाँ थुप्रै क्वेसन आएको छ एउटा क्वेसन चाहिँ यहाँ दिल्ली गुरुङजीले गर्नुभएको छ हेल्थ रिलेटेड क्वेसन गर्नुभएको छ उहाँले चाहिँ इभन इफ वी वुड be able to make domestic tourism in Nepal a success. What is going to be the strategy to tackle health issues? भन्नुभएको छ उहाँले चाहिँ खास गरेर सर्भिस प्रोभाइडरहरूले यो प्रोटोकलको कुराहरू चाहिँ के गरिरहेको छौँ हामीले यसको बारेमा अलिकति प्रोटोकलको कुरा चाहिँ हाम्रो नेपाल टुरिज्म बोर्डले लिड लिइरहेछ यसमा अलिकति धनञ्जय सरले बताइदिनुहोस् न के भइरहेछ त्यो प्रोटोकल चाहिँ हेल्थ प्रोटोकल तपाईँ चाहिँ म्युट हुनुहुन्छ म्युट अनम्युट गर्नुहोस् सरी ओके हामी अब लकडाउनबाट बाहिर निस्किने बित्तिकै अब एक त निस्किनुलाई पनि हामीलाई प्रोटोकल चाहिने थियो र त्यही भएर नेपाल पर्यटन बोर्डले 2 महिना अगाडिबाट नै कस्तो खालको प्रोटोकल हुनसक्छ कसरी हामी चाहिँ रेस्टुरेन्ट होटल ट्राभल सबै कसरी ओपन गर्ने कसरी माउन्टेन ट्रेकिङ कसरी गराउन सकिन्छ भन्ने खालको एउटा सोचाइ हामीले अगाडि बढाएकै थियौँ तर यो कस्तो अवस्थामा हामीले सोचाइ बढायौँ भने जब संसार आफै अनमल्ल थियो के चिज कसले लिएर हामीले त्यही भएर हामीले अरूले पनि के बनाउँदैछ हामी के गर्दैछौँ भनेर हेर्दैछौँ र हामीले खास भन्दाखेरि 2 महिना अगाडि सुरु गऱ्यौँ हामीले एउटा बनाएकोलाई सबै समक्ष सबै एसोसिएसन नेपालमा पर्यटनसँग सम्बन्धित सबै एसोसिएसनहरूको फिडब्याक लिनलाई फ्लोट गऱ्यौँ उहाँहरूबाट पनि सबैबाट राम्रो फिडब्याकहरू आयो नेपालको एउटा टुरिज्म थिङ्क ट्याङ्क भनेर 25-30 हजार मान्छे भएको एउटा ग्रुप पनि बनाएर रहेछ त्यो ग्रुपले पनि साथीहरूले त्यहाँ नै सहयोग गर्नुभयो भन्नाले सबैको सहयोगबाट एउटा डकुमेन्ट राम्रो बनाएको थियो त्यसलाई फेरि हामीले
सेकेन्ड 3 चरणमा चाहिँ हामीले लगेर मन्त्रालयमा पेश गर्यौँ। त्यो पेश गरेको नि आज 15-20 दिन भइसक्यो। पेश गरिसकेपछि मन्त्रालयले पनि अब यसलाई यति भएपछि पुग्छ भन्ने जस्तो हुँदा मैले यसलाई त फाइनल एउटा स्वरूप केही दिउँ, किनभने यो फेरि बनिसकेपछि फेरि त्यसलाई घरिघरि चेन्ज गर्न गाह्रो होला भन्ने थियो। तर अहिले मैले के देखेँ भने संसारभरि सबै ठाउँमा समय अनुसार चेन्ज हुँदैछ भनेपछि नयाँ केही कुरा आयो भने हामीले कुनै कुरा हाल्ने कुनै फाल्ने हुनसक्छ। तर एउटा मिनिमम यसरी चाहिँ ओपन गर्दाखेरि यति चाहिँ हामीले एटलिस्ट फलो गर्नुपर्छ आजको दिनमा भनेर त्यसलाई बनाउने क्रममै छौँ। त्यो भने बनिसकेको छ, त्यसलाई फाइनल रिभ्यूलाई चाहिँ मैले केही साथीहरूको उसमा फाइनल उहाँहरूको फिडब्याक आओस् भनेर अलि एकाडेमिक पहिला चाहिँ इन जनरल सबै इन्डस्ट्रीकोसँग लिइसकेपछि अहिले एकाडेमिक सर्कलको साथीहरूलाई चाहिँ मैले अहिले चाहिँ दिएको छु र उहाँहरूबाट आज भोलिमै यसको फिडब्याक आएपछि यो चाहिँ अनि हामी तुरन्तै अनि यसलाई चाहिँ गभर्मेन्टलाई बुझाएर जुन बुझाउँछौँ त्यो नै फाइनल हुन्छ भन्ने हिसाबले छ। अब यो चाहिँ एक प्रकारले अन्तिम चरणमा छ अथवा रेडी नै भइसकेको छ भनेर बुझ्दा हुन्छ। यसमा चाहिँ योगेन्द्र सर यो प्राइभेट सेक्टरले चाहिँ के गर्न सक्छ त्यो प्रोटोकललाई चाहिँ? अब यो सरकारले पुलिस लाएर गर्नुभन्दा प्राइभेट सेक्टरको पनि आफ्नै किसिमले प्रोटोकलहरूमा चाहिँ इम्प्लिमेन्ट गर्ने कामहरू भएदेखि राम्रो हुन्थ्यो होला होइन? होइन यो यसमा म अघि पनि भने नि हामी प्राइभेट सेक्टर भने कस्तो जात भने सकभर कसैले हामीलाई मोनिटर नगरोस्, वी डोन्ट लाइक टु बी मोनिटर्ड। तर यसपालि हामीले प्लिज मोनिटर अस भनिरहेछौँ त्यो कन्फिडेन्स बिल्डिङको लागि। म अलिकति एक्जाम्पल दिन्छु दिलजीलाई। क्लब हिमालय मेरो एउटा नगरकोटमा होटल छ। अहिले मेरो नगरकोटको क्लब हिमालयको चलाउनुको लागि मैले त्यो कन्फिडेन्स बिल्डिङको जुन अहिले कुरा गरेँ नि, त्यहाँको मेयर साहबहरूलाई मैले के भनेको छु, मेयर साहब तपाईँले चाहिँ बाहिर आएर खैरपाटीदेखि नै स्क्रिनिङ गर्ने। एउटा कन्फिडेन्स बिल्डिङ भनेको त्यही हो। खालि एउटा होटल मात्रै होइन कि यो होल नगरकोट नै एक किसिमको चाहिँ नि त्यहाँ प्रोटोकल मेन्टेन गरेको छ। अब त होटल त्यो गन्तव्य चल्छ जुन गन्तव्यमा एकदमै स्ट्रिक्ट भएर कोरोनाको यो स्क्रिनिङ र त्यहाँको ह्यान्डलिङ गर्ने, जसले त्यही हो प्रमोसन। अब त मेरो होटलमा स्विमिङ पुल छ, मेरो होटलमा एकदम लग्जरी छ भनेर एडभर्टाइज गरेर अब त्यो द्याट डजन्ट मिन एनिथिङ। अब त मेरो होटलमा मेरो त्यो नगरकोटमा या मेरो धुलीखेलमा या कता हो यहाँ यस्तो किसिमको एउटा कोभिडको स्क्रिनिङ भइरहेछ र ह्यान्डल भइरहेछ भनेर। त्यसै कारण अब हामीहरू एउटा नगरकोटको होटल मात्रै कुरा गरेँ, मलाई जहाँसम्म लाग्छ सायद अरू होटलवाला अरू डेस्टिनेसनले पनि त्यही विचार गरेको होला। सो आई थिङ्क वी आर भेरी अवेर अफ द्याट। र हामीले यो पनि थाहा छ पहिलादेखि नेपालको एउटा नकारात्मक इमेज भनेको हाइजिन थियो भनेपछि कतिको सिरियसली लिएला हाम्रो यो काम गर्नेहरूले भन्ने जुन एउटा ल्याक अफ कन्फिडेन्सलाई बिल्डअप गर्ने नै हामीले चाहिँ नि त्यो बुझेका छौँ। सो वी आर डुइङ आवर बेस्ट। ल थ्याङ्क यू। अब यहाँ यो कस्तो हुँदो रहेछ भने यो सबैजना कन्फ्युज छन् अहिले। खास यो त 100 वर्षमा आएको ठुलो हेल्थ क्राइसिस हो यो। यसमा पनि पहिला 100 वर्ष अगाडि 1918मा चाहिँ टुरिज्म यस्तै थिएन होइन। अहिले त ग्लोबलाइज भइसक्यो। अब मान्छेका प्रायोरिटी चेन्ज भए, टुरिस्टका प्रायोरिटी चेन्ज भए, अब यो टुरिज्म ल्यान्डस्केप नै चेन्ज हुन्छ भन्ने कुरा आइरहेछ। अब हामी चाहिँ पुरानै कुरा लिएर पुरानै मार्केटिङ, पुरानै पोलिसी, पुरानै प्लानिङ गरेर बस्यौँ भनेदेखि चाहिँ पछाडि पर्छौँ। यही यस्तै विषयमा चाहिँ अलिकति यो डाक्टर ब्रिजेश थापाजीले अलिकति के कुरा राखिदिनुहोस् न। डोमेस्टिक टुरिज्म र यो खास गरेर हेल्थ प्रोटोकल हो, हेल्थ इस्युहरू। यसमा चाहिँ मैले चाहिँ के देखेछु भने अहिले ब्याकल्यास हुने सम्भावना पनि हुन्छ। किनभने ओपन गऱ्यो, सबैजना खोल्न आतुर छन्, किनभने इकोनोमिक रिभाइभलको लागि चाहिँ खोल्न जरुरी छ। तर खोल्दाखेरि चाहिँ 100वटा होटलले चाहिँ राम्ररी प्रोटोकल फलो गरे, एउटाले मात्रै प्रोटोकल गरेन भनेदेखि त्यो डेस्टिनेसनकै इमेज बिग्रिन्छ, त्यसपछि फेरि ब्याकल्यास हुन सक्छ होइन। यस कारण चाहिँ यसको बारेमा अलिकति कुरा गरिदिनुहोस् न डाक्टर थापा। अरू चर्चा गरेका प्यानलिस्टहरू म सहमति छु। धेरै कुराहरू अलाइनमेन्टमा कुरा आयो। पहिला पनि भनेको थिएँ नेपाल ऱ्याङ्क्स 106 आउट अफ 140 इन हेल्थ एन्ड हाइजिन क्याटेगोरी, यो ग्लोबल टुरिज्म कम्पेरिटिभ इन्डेक्समा 106 आउट अफ 140। सो
त्यो ग्याप 1 वर्षमा हुँदैन, इट्स अ सस्टेन एफर्ट डाउन द रोड गर्नुपर्छ त्यो इमेजको लागि। अब हाइजिनको कुरा आई वान्ट टु गिभ के अरे उहाँ मिस्टर डाक्टर रेग्मीको एफर्ट्स त्यो गभर्मेन्टको प्रोटोकल, त्यो प्रोटोकल पनि 3 तहको हुन्छ। फर्स्ट गभर्मेन्टको एउटा हुन्छ, इन दिस केस नेपाल टुरिज्म बोर्ड। द सेकेन्ड वान इज द रोल अफ व्यवसायी सङ्घ, होटल एसोसिएसन नेपाल, टान, डाटाहरू, उहाँहरूको अलिकति एक्टिभ लिडरसिप चाहिन्छ। उहाँहरूले पनि आफ्नो संस्थाको लागि एक्सटेन्सिभ गाइडलाइन बेस्ड अन द नेसनल प्रोटोकल बनाउनु पर्ने हो। त्यो बनाएपछि इन्डिभिजुअल बिजनेसले पनि आफ्नो पनि बनाउनु पर्छ। बट अल थ्री हेभ टु बी अलाइन। यु हेभ अ नेसनल, व्यवसायी सङ्घ एन्ड इन्डिभिजुअल होटल। इन्डिभिजुअल होटलमा चाहिँ एकदम ट्याक्टिकल कुराहरू, बेड कसरी बनाउने, त्यो किचनमा कसरी सेनिटाइज गर्ने, मासु अथवा भेजिटेबल्स एन्ड द लाइक्स इट्सेल्फ। सो त्यो 3 लेभलको प्रोटोकल भयो भने नट ओन्ली लेख्ने, एक्सटेन्सिभ ट्रेनिङ गर्ने, यो म्यान्डेटोरी ट्रेनिङ once a week or twice a week गर्नै पर्ने हो हैन। किनभने यो इम्प्लोइलाई के कम्युनिकेट गर्नु पर्यो भने हाम्रो होटल कि रेस्टुरेन्टमा के प्रब्लम पर्यो भने विल हेभ टु शट डाउन, द्याट मिन्स योर जब इज अ रिस्क भनेर त्यो कन्सेप्ट ल्याएपछि पिपलको अलिकति स्टुअर्डसिप हुन्छ, अलिकति सेन्स अफ रेस्पोन्सिबिलिटी हुन्छ। सो त्यो भेरी इम्पोर्टेन्ट कुरा हो इन टर्म्स अफ रेगुलर इम्प्लोइ ट्रेनिङ। अब एज अ एभिएसन सेक्टरले डोमेस्टिक टुरिज्मको लागि, डोमेस्टिक एभिएसनको लागि के अरे दे केम अप विथ गाइडलाइन्स, हामी यस्तो गर्छु यस्तो गर्छु उस्तो गर्छु। सो द्याट्स भेरी गुड द्याट तिनीहरूले गाइडलाइन्स आफ्नोले मात्र बनाएको होइन, तर पब्लिकलाई पनि कम्युनिकेट गरेको, दिस इज द एक्सपेक्टेसन्स फर यु वेन यु कम टु द एयरपोर्ट वेन यु फ्लाइ, यो गर्नुपर्छ भनेपछि अलिकति पिआर मेसेजिङ पनि गर्नुपर्छ। त्यो रिलेसनमा पब्लिक सर्भिस अनाउन्समेन्ट हेल्थ सेक्टर एन्ड टुरिज्ममा बिकज फन्डामेन्टल। अब यो व्यवसायी सङ्घ एन्ड द नेपाल टुरिज्म बोर्डले पिएसए थुप्रो ल्याउनुपर्छ, डिजिटल मिडिया, रेडियो, टिभीमा ल्याउनुपर्छ। अब यो पिएसए पनि लोकल नेसनल सेलिब्रिटिज, म्युजिक, आर्ट्स, इन्टरटेनमेन्ट, स्पोर्ट, उहाँहरूले भलन्टियरिङ द टाइम टु डु दिस पिएसए अबाउट हेल्थ एन्ड टुरिज्म एन्ड आफू सेफ्टी हुने। एन्ड द कन्सेप्ट इज इट्स नट माई हेल्थ, इट्स आवर हेल्थको कुरा कन्सेप्ट कम्युनिटी एस्पेक्टले प्रमोट गर्नुपर्छ। सो पिएसए बिकज इम्पोर्टेन्ट। सो फ्रम हेल्थ सेक्टरमा दिज आर सम अफ द थिङ्स टु थिङ्क अबाउट। एकदम राम्रो कुरा। अब यहाँ थुप्रै क्वेसनहरू चाहिँ कस्तो खालको छ भने डोमेस्टिक टुरिस्टलाई चाहिँ राम्रोसँग ट्रिटमेन्ट गरिँदैन। अब यो हामी अघि नै भनिहाल्यो, इन्स्टिट्युसनली चाहिँ हामी इन्टरनेसनल टुरिस्टलाई सर्भ गर्दै आयौँ, अनि डोमेस्टिक टुरिस्ट गयो भने चाहिँ होटल पाउँदैन, रेस्टुरेन्टमा राम्रोसँग ट्रिटमेन्ट पाउँदैन। यहाँ अनलाइन यहाँ च्याटबाट पनि एकजनाले क्वेसन गर्नुभएको छ, को हुनुहुन्छ उहाँ चाहिँ म हेर्दैछु, नवीन श्रेष्ठ, एकराज सिगदेल, उहाँले अलिकति सोसल जस्टिसको कुराहरू पनि ल्याउनु भएको छ। अब हामीले आफैले आफैलाई सम्मान गर्दैनौँ होइन, खालि विदेशीलाई मात्रै आदर गर्ने, आफूलाई चाहिँ आदर नगर्ने, त्यो पनि भएन। अब यो अर्को एउटा क्वेसन पनि आएको छ यहाँ, हामीले आफूलाई राम्रोसँग ट्रिटमेन्ट गरेनौँ भन्ने क्वेसन छ यहाँ। अब यसमा चाहिँ के गर्नु पर्ला? अब हामीले चाहिँ खास गरेर डोमेस्टिक टुरिस्टलाई चाहिँ आउँछ भन्ने, राम्रोसँग ट्रिटमेन्ट नदियो भनेदेखि चाहिँ कसरी आउँछ त होइन? यो चाहिँ धनञ्जय सर के गर्नु पर्ला नेपाल टुरिज्म बोर्डले खास गरेर डोमेस्टिक टुरिज्मलाई चाहिँ अलिकति फेरि भन त यो सर, अलि हजुरको आवाज त्यति राम्रो आइरहेको छैन है। होइन, अब बेचारा धनञ्जयलाई यो सवाल भन्दा पनि मलाई नै सोध्नु पर्ला, किन हामीले चलाउने हो होटल उहाँको। ठिक छ, ल तपाईँ हजुरले दिनु न। ल सानो अनुभव भनिदिइहाल्नु धनञ्जय कि म? ओके, मैले एउटा सानो प्रकाश अब यो सरी है, यो क्वेसन एन्सर चाहिँ हामी के गरौँ भने छोटो गरौँ है। म सानो एउटा उदाहरण दिन्छु। 1999 मा म एकफेरि खुम्जुङ गाउँमा ठ्याक्क स्कुलको पछाडिको हिडन भ्याली भन्ने कि एबिसी के नाम थियो, मैले नाम एक्ज्याक्टली बिर्सेँ, त्यो एउटा होटलमा म पुगेँ। मलाई जाँदाखेरि यहाँ रुम छैन भनियो है। म लुक्लादेखि हानिएर त्यहाँ मेरो एकजना जापानिज साथीसँग एउटै युनिभर्सिटीको साथी बस्यो, उसलाई चाहिँ भेट्न पुग्दाखेरि रुम छैन भनेपछि ल ठिकै छ भने एकैछिन ट्राई गरेँ, नदिइसक्दाखेरि अब म त्यहाँ पुगेँ, साँझ परेको छ, बस्न दिँदैनन्। अब होटलमा अब त्यसो भने म मेरो साथी लिएर अर्का ठाउँ जानुपर्छ भन्दा को हो साथी भन्दा जापानिज छ भनेर मात्रै मलाई बस्न दिएको थियो। र म आज
त्यो मैले 1999 को कुरा गर्दैछु र समय यति छिटो चेन्ज भयो मैले त्यो पछि धेरै वर्ष सगरमाथामा काम गरेँ इभन म मेरो अहिले पनि वर्षमा मैले यो पर्यटन बोर्डमा आउनुभन्दा अगाडि पनि मेरो 2-3टा रिसर्च प्रोजेक्टहरू प्रत्येक वर्ष सगरमाथामा हुन्थ्यो तर आजको दिन चेन्ज भएको छ नेपालीलाई बेसी राम्रोसँग ट्रिट गरिन्छ वेलकम गरेको देखिया छ र यसको पछाडि कारण के रहेछ भने स्लोली नेपाली होटलरहरूलाई के थाहा भएको छ भने नेपाली आयो भने गेस्टहरू उनीहरूले राम्रोसँग खर्च गर्छ खानामा होला पिउनमा होला अरू सबै कुरामा चाहिँ उनीहरूले राम्रोसँग इन्जोय पनि गर्छ खर्च पनि गर्छ त्यो भएर उनीहरूलाई अलिकति बढी चाहिँ प्रायोरिटीमा राख्ने गरेको पनि देखिया छ कतिपय ठाउँमा त्यही भएर एउटा के छ भने विदेशीलाई हेर्दा साथ अलि बढी पोजिटिभ हुने नेपालीको एउटा पहिलेदेखि चलिआएको एउटा हो तर स्लोली जहाँ अब विदेशी सँगसँगै नेपाली पनि गइसक्दा अहिले कम्पेयर गरेर हेर्नुभयो भने एभरेस्ट अन्नपूर्णा लाङटाङमा नेपाली जाँदा त्यो समस्या छैन तर नयाँ अरू डेस्टिनेसन जहाँ भर्खर पर्यटन सुरु भएको छ अथवा धेरै डेभलप भइसकेका छैन त्यहाँ चाहिँ विदेशीले पक्कै पनि नेपाली भन्दा धेरै प्रायोरिटी पाएको मैले भेटेको छु मैले यति भने स्लोली हामीले एजुकेट गर्दै गयौँ भने हामीले यो मेन्टालिटी चेन्ज गर्न सकिन्छ तर म साके सरको कुरा सुन्न चाहे सरी मैले मेरो सानो एक्सपिरियन्स मात्रै सेयर ल साके सर हैन यो सत्य पनि हो है म होटेलियर भएर पनि तर होटेलको पर्सपेक्टिभबाट म बुझाउँ किनभने यो नेपाली हस्पिटालिटी इन्डस्ट्रीले धेरै क्रिटिसिजम पाएको हो कि नेपालको होटेलहरू रेस्टुरेन्टहरू गोराछाला भयो अझ नेपाली मात्रै होइन गोराछाला र द रेस्ट भन्छु म हाम्रो चाहिँ नि त्यो एउटा किनभने मैले भने नि सुरुवात उनीहरूकहाँ भएको कारण पनि हो अर्को एउटा कारण के छ भने म तपाईलाई सेयर गर्न चाहन्छु र सायद यो बुझ्न यतातिरको के मेन्टालिटी त मैले नगरकोटमा क्लब हिमालय होटल 98 मा 96 मा खोलेको थिएँ त्यति बेला मैले मेरो होटलको रिसेप्सनिस्टलाई मेरो इन्स्ट्रक्सन के थियो भने तिमीहरूले नेपाली राख्नुभन्दा पहिला मलाई फोन गर है भन्थे नट बिकज आई वाज डिस्क्रिमिनेटिङ त्यति बेला यो बुझ्नुपर्छ त्यति बेला नेपालीहरू होटलमा आउने भनेको एउटा हाम्रो कन्सेप्ट के थियो भने नट फर अ गुड रिजन केटाकेटीहरू आउने बस्ने एउटा सोशल ट्याबु सो भएको हुनाले एउटा हाम्रो आइ एम जस्ट टेलिङ द अदर साइड अफ द स्टोरी है किनभने धेरैजनाले के विचार गर्छ भने नेपालीलाई हेपेको भन्छ यो तर फेरि होटलवालाको पर्सपेक्टिभबाट के छ भने यो जुन सोशल ट्याबु छ त्यो होटलमा गएर त त्यहाँ मिसयुज भयो भन्नेलाई यो एक किसिमको द्याट वाज अ काइन्ड अफ किपिङ योर होटल क्लिन अब त्यो जमानाको त्यो सोचाइ र त्यो किसिमको चाहिँ सोशल इस्यु सो अहिले धनेन्जीले भन्नुभएको जस्तो अहिले थिङ्स हेभ रियली चेन्ज अहिले नेपालको चाहिँ नि यो जुन एउटा ओपननेस छ अहिलेको जमानामा सो अहिले चाहिँ नि मलाई जहाँसम्म लाग्छ कुनै पनि होटलले त्यो किसिमको छैन किनभने अहिले हाम्रो होल एटिट्युड चेन्ज भइसक्यो त्यसै कारण आम जस्ट गिभिङ द अदर साइड किनभने धेरैजनाले डिस्क्रिमिनेट भनेर भनिरहेका छ द अदर साइड अफ द स्टोरी इट्स नट डिस्क्रिमिनेसन इट इज टु किप द सोसाइटी क्लिन भन्ने किसिमको धारणा थियो त्यो बेला यसमा कृष्ण सरी यसमा चाहिँ यहाँ कृष्ण गुरुङको एउटा क्वेसन एकछिन है त लाग्पट्टि दिदी म एउटा क्वेसन राख्छु नि क्वेसनको एन्सर दिनुहोस् है त कृष्ण गुरुङ चाहिँ घान्द्रुकबाट उहाँले के लेख्नु भएको छ भनेदेखि इन माई एक्सपिरियन्स डोमेस्टिक टुरिस्ट डु नट डु प्रपर प्लानिङ बिफोर दे ट्राभल आइ एम फ्रम घान्द्रुक एन्ड आई हेभ फाउन्ड that many of them arrive in my place after 9 to 10 p.m. Most of them like to do singing, dancing, barbecue and such activity, noisy activity that disturb other foreign tourists. अब यहाँ कस्तो भयो भनेदेखि हामीसँग दुई खाले टुरिस्ट छ इन्टरनेसनल र डोमेस्टिक डोमेस्टिक टुरिस्टले छुट्टै एक्टिभिटी गर्छ इन्टरनेसनल टुरिस्टले छुट्टै एक्टिभिटी गर्छ अब डोमेस्टिक टुरिस्टले गरेको डान्सिङ सिङ्गिङ इज नट ए ब्याड थिङ होइन अब टुरिज्ममा कोही ट्राभल गर्छ भनेदेखि अभियसली त्यो चाहिँ आइहाल्छ अब यसमा चाहिँ कस्तो भने एउटाले अर्कोलाई चाहिँ डिस्टर्ब गरेको फिल भइरहेको जस्तो लाग्यो मलाई यो के हो भने हाम्रो एवारनेसको कमी हो यो चाहिँ होइन दुईटै डिफ्रेन्ट एक्टिभिटी गर्नेलाई चाहिँ कसरी एकोमोडेट गर्ने
अब यसमा लाखपुटी दिदीले राखिदिनु नि त। अब आफै पनि यहाँले होटल व्यवसायमा लाग्नु भएको थियो के अरे पहिला होइन, के छ अब यसको बारेमा चाहिँ हामीले कसरी यो डोमेस्टिक टुरिस्टलाई चाहिँ त्यो फिल हुनबाट बचाउन सकिन्छ? यसमा चाहिँ मैले चाहिँ अब एउटा पटर, एउटा किचन गर्ल, एउटा गाइड, एउटा होटल व्यवसाय, एउटा एजेन्सी भएको हिसाब सबैमा इन्भल्भ भएर काम गरेको हिसाबले मेरो अनुभव बताउनु पर्दाखेरि सबैभन्दा चाहिँ अलिकति त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ हुँदो रहेछ। कि जुन गन्द्रुकबाट बोल्नुभयो नि त्यस्तै खालको मेरो पनि लुक्लामा लज थियो होइन। लज हुँदाखेरि मैले अनुभव गरेको चाहिँ विदेशीहरूले भन्दा नेपालीहरूले खर्च बेसी गर्छ। तर विदेशीहरूको चाहिँ एजेन्सीले नै पहिले नै 6 महिना अगाडि होटल बुक गरेको हुन्छ, रुम बुक गरेको हुन्छ। त्यो कुन ग्रुप माथि गएको छ, कुन ग्रुप तलबाट आउँदैछ, त्यो कहिले त्यहाँ पुग्छ, त्यो सबै क्यालकुलेसन गरेर बुक गरेको हुन्छ। नेपालीहरू आज भोलि आउँदैछ, आज भर्खर बन्न खबर आउँछ, कोही त खबर पनि आउँदैन, लास्ट मोमेन्टमा आउँछ, होटल सबै बुक भइसकेको हुन्छ। अनि त्यतिखेर आएर नदिएपछि अनि हामी नेपालीले हेपेर हामीलाई रुम दिइन भन्छ। अनि अर्को कुरा चाहिँ नेपालीहरूको हेल्थ एन्ड हाइजिनको कुरा आउँछ, जुन उहाँहरूले चाहिँ अब भनौँ न मजा नधोएको जुत्ता नधोएको कति महिना भएको त्यस्तो खालको त्यो समस्याले गर्दाखेरि त्यहाँतिर अब एउटै रुममा त्यो जुन नेपाली सुतेको रुममा भोलि विदेशी राख्यो भने उनीहरू त्यो विदेशीहरू त्यो रुममा सुत्नु मान्दैन। किनभने त्यहाँतिर अब अलिकति हाई अल्टिट्युडमा चाहिँ त्यो कपडाहरू सुक्नु पनि टाइम लाग्ने। अनि त्यो फेरि एकचोटि एकजना मान्छे सुतेर गइसकेपछि त्यो रुम एकदमै गनाउने। त्यो कारणले गर्दाखेरि जुन ठाउँमा नेपालीहरू सुत्यो त्यो ठाउँमा चाहिँ विदेशीहरू बस्नु नमान्ने, कम्प्लेन गर्ने, फेरि त्यो एजेन्सीमा कम्प्लेन गर्ने, सधैँको लागि त्यहाँ ग्रुप नपठाऊ भनिदिने। त्यो कारणले गर्दाखेरि अनि अर्को कुरा चाहिँ गाइडले पनि बेला बेलामा चाहिँ बिचमा रोल खेलिदिन्छ, यता एउटा कुरा गर्छ उता अर्को कुरा गर्छ। एजेन्सीमा चाहिँ अब त्यो ठाउँमा राम्रो गर्दैन भनेर कम्प्लेन गरिदिने, तर त्यो ठाउँमा राम्रै गरे पनि उनीहरूले डिस्काउन्ट मागेको हुन्छ, त्यो डिस्काउन्ट दिन भनेर चाहिँ कम्प्लेन गराइदिने, त्यतिकै कन्फ्युज गराइदिने त्यो छ। अनि अहिलेको स्थितिमा चाहिँ मलाई के लाग्छ भने जुन ट्रेकिङ रुटमा अहिले जुन ग्रुप पठाउनुभन्दा अगाडि चाहे डोमेस्टिक होस् चाहे इन्टरनेसनल होस् त्यो पठाउनुभन्दा अगाडि हप्तामा एकचोटि चाहिँ चाहे हस्पिटलमा होस् तर ओनरहरूले सबैले बोलाएर चाहिँ ट्रेनिङ दिनुपर्छ लाग्छ। अर्को कुरा चाहिँ सेक्युरिटीको कुरा, अहिले अब जबलेस धेरै मानिस जबलेस भएपछि अबदेखिको च्यालेन्जिङ भन्ने चाहिँ डोमेस्टिक टुरिज्म चलाउने मात्रै होइन सेफ्टी सेक्युरिटीको कुरा आउँछ। अर्को कुरा चाहिँ फेरि जुन रोड सेफ्टी एयर सेफ्टी बनाउन त्यो कुराहरूको कारणले गर्दाखेरि हिजोको दिनमा नेपालीहरू पैसा पाएको नेपालीहरू सम्पूर्ण हङकङ ब्याङ्कक सिङ्गापुर घुम्नु जाने, नेपालमा नघुम्ने। तर आजको दिनमा त तिनीहरू सबै लक भएर नेपालमा बसेको छ, तिनीहरू नेपालमै घुम्नु चाहन्छन्। त्यसको लागि चाहिँ हामीले अलिकति क्लायन्ट्सहरूलाई पनि डोमेस्टिक नै भए पनि उहाँहरूले एक किसिमको ट्रेनिङ पनि पाउनु पर्छ। जानुभन्दा अगाडि एउटा टुरिज्म बोर्डले हुन्छ कि कसले हुन्छ एजेन्सीले अथवा कुनैले चाहिँ एउटा गाइडलाइन चाहिँ तयारी पारेर गएको, त्यहाँ जाँदाखेरि केमा होसियार हुनुपर्छ, केमा डिसिप्लिन हुनुपर्छ। आधा रातमा अब कोही सुतिरहेको छ भने अन्त हल्ला गरिराख्दाखेरि चाहिँ त्यसले पनि डिस्टर्ब गर्छ। त्यस कारणले गर्दाखेरि भोलि रेगुलर आइरहेको क्लायन्ट्स पनि फर्केर आउँदैन। त्यो कारणले गर्दाखेरि क्लायन्ट्सहरूको लागि नि एक किसिमको ट्रेनिङ जानुभन्दा अगाडि ट्रेनिङ चाहियो र होटल रेस्टुरेन्टहरूको लागि पनि एक किसिमको ट्रेनिङ हेल्थ एन्ड हाइजिन स्पेसली अब अहिलेको यो सिचुएसनमा त हरेकलाई चाहिँ अघि एकजनाले भन्नुभएको जुन हप्तामा ट्रेनिङ चाहिन्छ त्यो ट्रेनिङ नभइकन चाहिँ अहिले चाहिँ एकदमै। अनि अर्को कुरा चाहिँ सेक्युरिटीको कुरामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ, किनभने अहिले धेरै विदेशबाट पनि मानिस नेपालमा फर्किरहेको छ र अब जबलेस भएपछि अर्को भन्न उहाँहरूको नै बाध्यता हुन्छ भोलिको दिनमा सेफ्टी सेक्युरिटीमा भनौँ न त्यसमा धेरै च्यालेन्जिङ देख्छु। त्यो कारणले गर्दाखेरि त्यसमा पनि धेरै ख्याल गर्नुपर्छ। र मैले लुक्लामा बस्ने जुन मेरो लज चलाउने क्रममा चाहिँ फेरि क्लायन्ट चाहिँ विदेशी भन्दा नेपालीले 2 गुणा 3 गुणा कम्तीमा पनि खर्च बेसी गर्छ। विदेशीले चाहिँ कोका कोलामा नि बार्गेनिङ गर्छ, जुन 1 कप चियामा नि बार्गेनिङ गर्छ भने नेपालीले कहिले नि बार्गेनिङ गर्दैन। नेपालीको हेबिट राम्रो त्यो पक्षमा छ, तर अर्को पक्षमा जुन डिसिप्लिन र अर्को त्यो जुन होटल लजको ठाउँमा पनि बसेर सोच्नु पर्ने चाहिँ त्यहाँतिर चाहिँ एकदमै सोच्नु पर्छ लाग्छ। किनभने
उहाँहरूको आफ्नै किसिमको समस्या छ। भोलि अब एउटाले कम्प्लेन गर्यो भने भोलि अरू क्लाइन्ट्स हराउँला, एकजना क्लाइन्ट्सको कारणले गर्दाखेरि भोलि अरू क्लाइन्ट्स हराउँला भने उहाँहरूको डर त्यसमा छ। त्यो कुराहरू चाहिँ अब अहिले चाहिँ जुन अहिले ट्रेनिङ हरेक जानेले पनि भनौँ न हस्पिटालिटी दिनेलाई पनि दुई किसिमको ट्रेनिङ हुनुपर्छ लाग्छ। एकदम ठिक। यसमा एक दुईवटा क्वेसनहरू कस्तो आइरहेको छ भने हाम्रो फेरि कुरा गर्दाखेरि चाहिँ हाम्रो अब पर्यटन व्यवसायमा लाग्ने धेरै चाहिँ इन्टरनेसनल टुरिज्ममै बेस्ड हुनुहुन्छ, खास गरेर ट्रेकिङ एजेन्सीहरू, माउन्टेनिङमा लाग्नेहरू, अनि अब ठुल्ठुलो होटल व्यवसायहरू। यसमा चाहिँ अब डोमेस्टिक टुरिज्मले नै सबै रिकभरी गर्न त सक्दैन होइन। अब के गर्ने त्यो इम्प्लोइजलाई चाहिँ अब ट्रेकिङ एजेन्सीमा लागेको इम्प्लोइजहरूलाई, टुर गाइडहरूलाई कसरी परिचालन गर्ने त डोमेस्टिक टुरिज्ममा? किनभने इन्टरनेसनल टुरिस्ट र डोमेस्टिक टुरिस्टले गर्ने एक्टिभिटी त फरक छन् होइन। अब अलिअलिले हाइकिङ गर्ला, तर धेरै जसोले चाहिँ तपाईँको अब सिटीहरूमा जाने, अब पार्टी सार्टी गर्ने, अब अघि भने जस्तो हाम्रो के अरे कृष्णजीले क्वेसन राखे जस्तै अब हाइकिङमा जानेहरूले पनि इन्टरनेसनल टुरिस्ट चाहिँ खालि आइसोलेसन खोज्दै जान्छ भने डोमेस्टिक टुरिस्ट चाहिँ राति गएर पार्टी पनि गर्न खोज्छ होइन। यी चिजहरूलाई चाहिँ कसरी हामीले त्यो ट्रान्जिसन गर्न सकिन्छ धनञ्जयजी, यसको बारेमा अलिकति बताउन। अब होइन नेचर, मलाई यो कुरा चाहिँ साह्रै मलाई मन उहाँ लागु प्रेसिडेन्टले जे कुरा गर्नुभयो दुईटैको इन्ट्रेस्ट कम्प्लिटली फरक छ क्या, डोमेस्टिक टुरिस्ट र उसको। अब यसरी हेर्ने चाहिँ कम हो, म पनि अब अलिअलि यसको चाहिँ नलेज राख्छु होइन। तर कतिपय पहिलाको मैले भन्ने सिचुएसन चेन्ज भएको छ र मान्छेलाई पनि तपाईँको एउटा टाइम हुन्छ नि। जस्तो बेलुका गएको छ एउटा एज अ घुम्न भने गएको छ, अब कुनै चाहिँ विदेशीहरू 7-8 बजे नै ट्रेकिङ गरेर आएको हुन्छ, थाके हुन्छ, 7 बजे गएर सुत्न सुरु गर्ला त्यसमा छ। अनि अर्को चाहिँ यतातिर आएको छ जुन चाहिँ इन्जोय गर्नै आएको छ, उनीहरू 10 उनीहरूले स्वतः त्यसै बजाउने भयो, कहिलेकाहीँ बाह्र पनि बजाउने भयो। तर ट्रेकर्सहरूले पनि मोस्टली अझ उनीहरूको लास्ट डे छ भने 11-12 बजाएको मैले देखाइन्छु होइन। सो इट इज लाइक टु सम एक्सटेन्ट त कम्प्रोमाइज गर्नुपर्ने हुन्छ है। अनि कुनै ठाउँमा चाहिँ अब हामीले चाहिँ सबैलाई भन्नुपर्ने, एक त उनीहरूलाई चाहिँ नलेज दिनुपर्ने हुन्छ, यो गर्नुहोस् यो नगर्नुहोस्, यो समस्या हो, यसले गर्दा यो खालको समस्या हुन्छ भनेर भन्नु पनि पर्यो। र माउन्टेनतिर अलिकति उहाँले भनेको कुरा किन पनि लागु हुन्छ भने त्यहाँको घरहरू त्यति बलियो छैन, अलिकति काठहरू बढी प्रयोग गरेको, साउन्ड प्रुफहरू छैन। भोलिको दिनमा साउन्ड प्रुफको अलिकति त्यस्तो भयो भने सके यो चाहिँ नोइजले गर्दा एकअर्कालाई डिस्टर्ब हुने प्रब्लमहरू कम भएर पनि जान्छ। वेल अब धेरै यही नै कुरा राखौँ यसलाई। ल ठिक छ। यो खुम सुवेदीजीको क्वेसन छ, उहाँ चाहिँ ट्रेकिङ एजेन्ट एसोसिएसन टानको प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँको पनि क्वेसन त्यस्तै खालको छ। अब हामी डोमेस्टिक टुरिज्ममै अब त्यत्रो इन्डस्ट्री, ट्रेकिङ एजेन्सीको इन्डस्ट्री छ, त्यो चाहिँ कसरी सर्भाइभ गर्ने त अब यो बिचमा, यो रिकभरी फेजमा भन्ने क्वेसन छ उहाँको। हजुर होइन, उहाँहरूलाई नि हामीले एउटा के भनेको छौँ भने नाउ दिस इज अ टाइम के उहाँहरूले प्याकेज लिएर आउनु पर्यो। आज मैले त अरूलाई मैले सोधिनँ, माउन्टेन भन्दा साथ मलाई लाग्छ कि मेरो आफ्नो घर हो जस्तो, मेरो लाइफै मैले माउन्टेनमा बिताएको छु कि। त्यही भएर मैले के देखेको छु भने पहिला विदेशी हुन्थ्यो, 1-2जना हामी रिसर्चरहरू जान लाग्यौँ, त्यहाँबाट स्लोली चाहिँ मान्छेहरूको त्यो फ्लो बढ्न सुरु भयो है, मान्छेहरूको फ्लो बढ्न सुरु भयो र अहिले चाहिँ आएर नेपालीहरूको पनि फ्लो छ। अनि नेपालीको फ्लो छ, अनि सँगसँगै अहिले इन्डियनको फ्लो त्यस्तै बढेको छ। तर अब राम्रो प्याकेज, सस्तो प्याकेजहरू यदि हामीले दिन सक्यौँ भने हामीले नेपालीहरूलाई त्यता आकर्षित गर्न सक्छौँ। तर अब विदेशीलाई जस्तै एक दिनकै $100 एक्सपेक्ट राख्ने हो भने त्यो गलत हुन जान्छ। तर त्यही अनुसारको प्याकेज बनाउनु पर्यो। किन आज हामी चाहिँ सर्भाइभलको कुरा गर्दैछौँ, जहिलेसम्म विदेशी पर्यटक नेपाल आउँदैनन् त्यति बेला चाहिँ हामीले सर्भाइभल कसरी हुने र त्यसको लागि त्यही खालको प्याकेज लिएर सही मार्केट खोजेर मार्केटिङ गर्न सक्नु पर्यो। नेपालमा अहिले तपाईँको मनाङ बाटो पुगेको ठाउँमा सबै नेपाली ट्रेकरहरू त्यति पुगेको छ, मुस्ताङ त्यस्तै पुगेको छ। एउटा दुईवटा सगरमाथातिर ट्रेकिङ चलाउनलाई गाह्रो भयो होला, तर त्यहाँ पनि सगरमाथा लाने गतिलो प्याकेजहरू लिएर आएर ग्रुपमा लिएर जाने हो भने मलाई लाग्छ 5-10% प्रफिट निकाल्न, 50% प्रफिट निस्किन गाह्रो छ। तर नेपालीहरूलाई राम्रो सर्भिस दिएर म यति लिएर जान्छु भनेर ल्याइयो, फेयरली प्याकेज बनाइयो भने 5-10% प्रफिट निकाल्न सजिलो छ। वर्षमा नेपालमै मार्केटिङ राम्रो गर्न सक्यो भने नेपाल नै
तपाईले एउटा एजेन्सीले केही नभए नि वर्षमा 400-500 जना चलाउन सक्यो भने त्यसले धेरै नै कभर गर्न सक्छ भन्ने मेरो बुझाइ हो। ल एकदम ठिक धनेन्द्रजी। यहाँ चाहिँ एकजनाले के क्वेसन राख्नु भएको छ भनेदेखि हामीलाई जति बेला गाह्रो हुन्छ त्यति बेला मात्रै डोमेस्टिक टुरिज्म खोजेर कहाँ हुन्छ र डोमेस्टिक टुरिज्म भने आज भन्दैमा भोलि आइहाल्ने त्यति सजिलो छैन। त्यसको लागि चाहिँ अब यहाँ थुप्रै पोलिसी क्वेसनहरू पनि छ कि जस्तै डोमेस्टिक टुरिज्म एक्ट ल्याउनु पर्छ कि भन्ने खालको क्वेसन राख्नु भएको छ यहाँ सुनिल शर्माजीले। क्यान नेपाल इन्ट्रोड्युस डोमेस्टिक टुरिज्म एक्ट भनेर भन्नुभएको छ। अनि त्यस्तै गरेर योगेन्द्र बमले चाहिँ नेपाल टुरिज्म बोर्डले चाहिँ कुन सेक्टरसँग कोअर्डिनेट गर्नुपर्छ यसको लागि डोमेस्टिक टुरिज्म प्रमोट गर्नलाई यसको च्यालेन्जहरू चाहिँ ओभरकम गर्नलाई भन्ने खालको क्वेसनहरू राख्नु भएको छ। के छ अब पोलिसीमा अलिकति कुरा गरौँ त। अब त्यो यी चिजहरू भनेको त आजको भोलि हुने कुराहरू होइन। अब इन्फ्रास्ट्रक्चरको कुरा आउँछ, हामीले कुरो गरिहाल्यौँ। डोमेस्टिक टुरिस्टको इन्ट्रेस्ट फरक छ, मार्केटिङ फरक हुनुपर्छ। उहाँहरूलाई दोष दिनुभन्दा पनि उहाँहरूलाई के चाहिएको छ, कसरी उहाँहरूको निड फुलफिल गर्न सकिन्छ त्यतातिर सोच्नु पर्यो। अब त्यसमा चाहिँ के छ, हामीलाई के पोलिसीहरू चाहिएला कि यसको बारेमा नेपाल टुरिज्म बोर्डले के लिड लिन सक्छ धनञ्जय सर? हेर्नुहोस्, दिस इज द फर्स्ट टाइम है हामीले मलाई लाग्छ यो पहिलाचोटि होला। हुन त हामीले पहिला पनि देश भ्रमण गरौँ भन्ने खालको दुई फेरि कुराहरू चलाएका हौँ। भिजिट पोखराको लागि हामीले क्याम्पेन गरेको हो। त्यो भनेको कुनै एउटा स्पेसिफिक डेस्टिनेसनमा अलि पर्यटक बढाउन भन्ने हिसाबले गरियो होइन। फुड फेस्टिभल गरियो, प्रमोट गर्न खोज्या हो र जसको इम्प्याक्ट स्लोली तपाईँले आज के हेर्न सक्नुहुन्छ भने फेस्टिभलको टाइममा इभन नगरकोट होस् अथवा तपाईँको चितवन होस्, पोखरा होस्, होटलहरू पाइँदैन। न्यू इयर इभ पोखराको टोटल होटल 100% फुल्ली हुन्छ। इभन स्ट्रिटमा हिँड्ने ठाउँ हुँदैन। मान्छेहरू त्यहाँ बसेर बाहिर आएर बसको होटलमा बसिराखेको हुन्छ लेक साइडबाट। यस्तो समस्या भनौँ न टुरिस्टहरूको फ्लो नभए होइन बढ्या छ र यो कल्चर स्लोली डेभलप हुँदैछ। तर हामीले के बुझ्नु पर्यो भने नयाँ जुन डेस्टिनेसन देखाउँछौँ र अब हामी अहिले एलटिसीको कुरा आयो, घुम्न जाने बेलामा हामीले यही ट्रायङ्गलमा नघुमौँ अथवा काठमाडौँ पोखरा चितवन लुम्बिनी नहोस्, योभन्दा नयाँ डेस्टिनेसनमा मान्छेहरू जाउन् भन्ने कुरा गर्दैछौँ भने त्यो ठाउँमा गएर अलिकति एजुकेट गर्ने, त्यो प्याकेजहरूको कुराहरू गर्ने। अब अलिकति हामीले एज ए एनटिभीले पनि काम गर्नुपर्छ र हामीले खास भनेको अहिले प्याकेज बनाउने क्रममै छौँ। किनभने हामीले जब एलटिसीको प्याकेजको बारेमा कुरा गरिरहेका थियौँ त्योमा नै हामीले गभर्मेन्टलाई के भन्नु थियो, प्याकेज कहाँ कसरी जाने त्यो प्याकेजहरू धेरैभन्दा धेरै एनटिभीले दिएर गभर्मेन्टलाई दिनेछ र त्यसको कस्ट कति पर्छ भनेर पनि अहिले जुन हामी घुम्न जाने जुन गरेर त्यसमा चाहिँ कोही 15,000मा भ्याउन खोज्दा, कोही 20, कोही 25, 50,000सम्मको एउटा प्याकेज बनाउने त्यो हिसाबले हामीले काम गरिरहेका छौँ होइन। अब त्यही भएर इट्स अ टाइम लाग्यो होइन। वी डोन्ट नो यसरी नै जान सकिएला भन्ने। कतिपय हामीले बनाएका प्याकेजमा कोही जान नमान्ला, तर हामीले समहाउ इक्वली सबै ठाउँमा जाउँ, तर कुनै ठाउँमा ओभर क्राउडेड पनि नहोस्। त्यही भएर हामीले कतिवटा होटल छ, कतिवटा रुम छ, क्यारिङ क्यापेसिटी के छ, त्यही भएर मन्थ वाइज कुन जिल्लामा कसरी जान सकिन्छ त्यसरी चाहिँ हामीले छुट्टै खालको चाहिँ प्याकेजहरू दिन खोज्दैछौँ। अब यो फर्स्ट टाइम हो। एनटिभीले एकजनाले एउटा संस्थाकोमा हामी त्यहाँ भएका 40-50 जनाले काम गर्दाखेरिमा नै हामी पुरै होल देशको सम्हालिन सक्छौँ भन्ने छैन। त्यही भएर हामीले यसमा चाहिँ एसोसिएसनहरूलाई पनि इन्भल्भ गराएर, तानहान नाटापाटा यिनीहरूलाई पनि इन्भल्भ गराएर राम्रो बनाएर चाहिँ अगाडि बढाउन खोज्दैछौँ होइन। अब बल्ल हिजोसम्म हामी यो गरौँ कि नगरौँ थियो, किनभने एलटिसी आउँछ कि आउँदैन। हिजो बजेटमा जब यो कुरा देश दर्शनको कुरा आयो त पछि ल है दिस इज अ टाइम अब यसले हामीलाई, तर मैले आइएम टेकिङ इट एज अ अपर्च्युनिटी। हुनसक्छ धेरै मिस्टेक होला, कतिपय हाम्रो नेपालीहरूले दुःख पाउनु होला, घुम्दाखेरि कमजोरी होलान्, तर यो सबै कुराले नेपालको कुनै पनि ठाउँमा हाम्रो क्यारिङ क्यापेसिटी के हो, सर्भिसहरू के दिन सकिरहेका छौँ, कुन सर्भिसहरू इम्प्रुभ गर्न पर्ने छ, यी सबै फिडब्याक पनि उनीहरूसँग हामीले लियौँ भने यसले हामीलाई टोटालिटीमा हेल्प नै गर्छ भन्ने चाहिँ त्यो हिसाबले यसलाई पोजिटिभ लियो। अब इट्स फर्स्ट टाइम है, कसैले पनि हामीले पहिलाचोटि देशमा देश दर्शनलाई हिँडौँ भने चाहिँ होल नेसनलाई नै अब तपाईँको चाहिँ हामी आह्वान गर्दैछौँ। त्यही भएर वी डोन्ट नो, लेट्स सी। यसले चाहिँ हामीलाई धेरै नलेज दिन्छ र भोलि हामीले चाहिँ अब 20-30 लाख टुरिस्ट आउँदाखेरि पनि तिनलाई सर्भिस दिनलाई इन्फ्रास्ट्रक्चर आजसम्म पर्यटन विकास नभएको ठाउँमा विकास गर्न नै सहयोग पुर्याउला भन्ने चाहिँ म त यसलाई काइन्ड अफ दुःख पायो भने नेपालीले पाइन्छ, आफ्नो देशभित्र पाइन्छ, विदेशमा हाम्रो नराम्रो जानी भएन। हामी नेपाली नै गरेर मजाले बुझाएर हामीले यस्तो सर्भिस इम्प्रुभ गर भनेर सिकाउन सक्छौँ। सँगसँगै कुन ठाउँमा कति ट्रेनिङ चाहिएको छ
त्यो कुराहरू पनि एनटिभीलाई नलेज होला अथवा सङ्घ संस्थाहरूलाई हामी त्यो अनुसारको ट्रेनिङहरूको आयोजना गर्नेछौँ र मलाई लाग्छ भोलिको दिनमा नेपालले आफूलाई अझ ठुलो टुरिज्मको लागि प्रिपेयर गर्न सक्छ ठुलो भोल्युमको टुरिज्म मासमा चलाउनलाई चाहिँ हामीले प्रिपेयर गरेर आफू बस्न सक्छौँ जस्तो मलाई लाग्छ। अब यो सिङ्गो पर्यटन मन्त्रालय छ। अब पर्यटन मन्त्रालयको अधिकांश काम चाहिँ इन्टरनेसनल टुरिज्ममै फोकस छ। नेपाल टुरिज्म बोर्ड छ, नेपाल टुरिज्म बोर्डमा पनि डोमेस्टिक टुरिज्म हेर्ने डिफ्रेन्ट सेल छैन भनिन्छ होइन, डिभिजन छैन भनिन्छ। अब यस्तै यो पोलिसीको कुराहरू एक्टको कुराहरू जस्तै अब टुरिस्टलाई हिँडेर जाने चाहिँ ग्रिन प्लेटको गाडी हुन्छ, त्यसमा चाहिँ नेपाली बस्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ कारबाही गरिन्छ, त्यस्तो खालको क्वेसनहरू छ कि। अब यसमा चाहिँ डाक्टर ब्रिजेश थापा के गर्नु पर्ला नेपालले पोलिसी वाइज अब अलिकति इन्टरनेसनल टुरिस्टबाट डोमेस्टिक टुरिज्ममा चाहिँ यो ट्रान्जिसनको बेलामा चाहिँ? अलिकति डिफ्रेन्ट अप्रोच लिन्छु यो एन्सरमा। अब डोमेस्टिक टुरिज्म भन्ने बित्तिकै इमेज के आउँछ मान्छेको? सहरबाट काठमाडौँबाट पोखरा जाने और भाइस वर्सा चितवन जाने, दिस इज द इमेज अफ डोमेस्टिक टुरिज्म। त्यो टुरिज्म भन्ने बित्तिकै मान्छेहरूले कता गएर राति सुत्नुपर्छ, घुमघाम गर्नुपर्छ भन्ने त्यो इमेज छ। तर म के भन्छु भने वी हेभ टु थिङ्क अबाउट अहिले डोमेस्टिक टुरिज्म इज अलवेज बिन देयर इन नेपाल। It may not be formalized, but it's always been there. अब यो अवस्थामा अहिले next 2 years को कुरा we have to think about पर्यटन भने एउटा माध्यम हो। We have to think about economic activity through consumer spending. कसरी मान्छेलाई पैसा स्पेन्ड गर्नु प्रोसेसमा we have to look into those aspects. So त्यही कुरामा I think we have to think about domestic tourism, if you want to use that word, tourism, from 3 different segments. One is हामी चाहिँ डे ट्रिपको कुरै गर्दैनौँ। अब डोमेस्टिक टुरिज्म इज अलवेज इक्वेटेड विथ ओभरनाइट ट्रिप्स, डे ट्रिप्स, विकेन्ड ट्रिप्स अनि विक प्लस ट्रिप्स। अब हाम्रो डे ट्रिप्स त थुप्रो छ त, मान्छे बिहान जान्छ नगरकोट बेलुका आउँछ, द्याट कुड बी अल्सो विकेन्ड डेस्टिनेसन। अब यो कुरामा इट्स नट कन्सन्ट्रेटेड इन काठमाडौँ पोखरा चितवन। अब डे ट्रिप्स त एभ्री प्रोभिन्समा भइरहेको छ। अब म झापाको मान्छे घाम लागेर गर्मी भएर माथि कलेम जान्छ फर द डे होइन। सो when I go there I spend money. अकोमोडेसनमा नगरे पनि रेस्टुरेन्टमा खर्च भयो, I buy चियापत्तीहरू त्यहाँ, buy local produce. So we have to think about not domestic tourism के अहिले डोमेस्टिक मोबिलिटीको कुरा गर्नुपर्छ। मोबिलिटीले पैसा के अरे स्पेन्डिङ हुन्छ। सो थिङ्क अबाउट लोकल मोबिलिटी, रेस्टुरेन्टहरूलाई सपोर्ट गर्ने, regional mobility, province my day trip, weekend trip, and national mobility going to maybe national parks. So two lens layer, I think our focus should be mostly on spending. How to get people to spend and spend like other economic activities stimulate karsa. अब यो product को कुरामा we spend a lot of time on mountain tourism, which is good. So I think we have to also think domestic sector मा चाहिँ national parks, buffer zone communities. These are very attractive for families, very attractive for young adults. And that's a major product. That's very accessible compared to mountain communities. That's what. And अर्को चाहिँ is म त गाउँको मान्छे हो, agro-tourism. Agro-tourism धेरै चर्चा पनि गरिँदैन। अब काठमाडौँमा हुर्केका मान्छे धेरै जस्तो गाई कसरी दोको, हलो कसरी जोतेको देखेको पनि छैन। I can guarantee that a lot of them. गाउँ पनि गएको छैन। So can we even promote agro-tourism nationwide? And your agro-tourism is a low-cost endeavor in which you get farmers, local rural communities, and families involved. Agriculture ko khub kura huँदैछ नेपालमा. How do we get food भने local kids लाई थाहा हुने कति ठुलो कुरा हो. You know, where does milk come from? You know, how do you get rice? How do you plant rice? So त्यही कुरामा I think agro-tourism should be a major focus on a product portfolio for domestic markets. So I'll leave it to Dr. Bastard. He's been pretty quiet. Let him take over after me. Thank you, Dr. Thapa. अब यहाँ Dr. Sandeep Bastardजीलाई म अर्को एउटा क्वेसन राख्न चाहन्छु। के छ भने अब टुरिज्म भनेपछि टाइमको कुरो पनि आउँछ हैन? अब टाइम पनि चाहियो नि त। अब नेपालमा चाहिँ स्याटरडे एक दिन मात्रै छुट्टी हुन्छ। अब धेरै जसो देशमा चाहिँ 2 दिन छुट्टी हुन्छ। अब गर्ने कामको घण्टा त त्यही नै हो। तर यसमा चाहिँ डोमेस्टिक टुरिज्म प्रमोट गर्ने खालको चाहिँ हाम्रो
त्यो हलिडेजको स्ट्रक्चर चाहिँ मिलेन भन्ने त्यस्तो खालको क्वेसनहरू आएको छ। अब यो डोमेस्टिक टुरिज्म प्रमोट गर्नलाई चाहिँ खास गरेर यो स्याटरडे सन्डे छुट्टी दिने तर अरू दिन चाहिँ लङ आवर्स गर्ने, यो एकचोटि नेपालमा एक्सपेरिमेन्ट पनि गरेको थियो काठमाडौँमा। म त्यति बेला नेपालमै काम गर्थेँ। अनि त्यसपछि त्यो एक्सपेरिमेन्ट गरेको के भयो, त्यो फेल भएर फेरि ब्याक टु वन्स अ विक स्याटरडे मात्रै छुट्टी हुने भयो। यसमा चाहिँ चाइनाले चाहिँ 5 डेज गोल्डन विकेन्ड भनेर उसले चाहिँ त्यसरी प्रमोट गरेको छ होइन। यसमा के गर्न सकिएला डाक्टर सन्दीप बस्नेत? हो, अब यो बडो इन्ट्रेस्टिङ कुरो हो, किनभने धेरै देशहरूमा यस्ता किसिमका चाहिँ प्रावधानहरू छन् डोमेस्टिक टुरिज्मलाई प्रमोट गर्नको लागि पनि। चाइनामा पनि छ, अघि भर्खर भन्नुभएको जस्तो। मैले देखेको चाहिँ अहिले यो हाम्रो भर्खर अघि हाम्रो डाक्टर धनञ्जय सियो नेपाल टुरिज्म बोर्ड उहाँले पनि भन्नुभयो, यो अबको दिनमा चाहिँ डोमेस्टिक टुरिज्मलाई प्रमोट गर्नको लागि चाहिँ सरकारी स्तरबाटै, जस्तो अब एउटा सानो उदाहरण दिउँ, सिभिल सर्भेन्टहरूलाई फर इक्जाम्पल होइन, अनिवार्य रूपमा अघि चाहिँ उहाँ चाहिँ एउटा इन्करेज गर्ने मात्रै भनेर चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अब कुरो गर्ने भन्ने कुरो आएको छ। तर यसमा चाहिँ सिभिल सर्भेन्टहरूलाई अनिवार्य रूपमा चाहिँ के अरे वर्षको अब सर्टेन डेजहरू चाहिँ जानै पर्ने र त्यो पैसा खर्च गर्नै पर्ने र त्यसको बापत उहाँहरूलाई भुक्तानी गर्ने, यो प्रचलन लिएर आएको खण्डमा यसले चाहिँ एउटा अगाडि बढाउने एउटा चाहिँ निकै ठुलो चाहिँ उ गर्छ। यो एउटा पार्ट भयो। अर्को पार्टतिर चाहिँ अब यो अरू रेगुलर चाहिँ हाम्रो यो कन्ज्युमर्सहरू जुन चाहिँ रेगुलरली डे ट्रिपमा जान्छौँ अथवा चाहिँ विकेन्ड ट्रिपमा जान्छौँ, उहाँहरूको चाहिँ यो जुन चाहिँ ट्राभलरहरू छन् उहाँहरूलाई इन्सेन्टिभ दिनको लागि पनि गभर्मेन्टले सपोर्ट गर्न सक्छ। जस्तो अब कतिवटा ठाउँमा के पनि देखेको छ भन्दाखेरि ट्याक्स एक्जम्सन दिने, जस्तो अब ट्राभल गरेपछि त्यो ट्राभल एक्सपेन्सेस बराबरको ट्याक्स एक्जम्सन चाहिँ इन्कम ट्याक्सबाटै चाहिँ एक्जम्सन गरिदिने। त्यसले गर्दाखेरि अघि हाम्रो प्रोफेसर विजयले भने जस्तो स्पेन्डिङ प्याटर्न चाहिँ बढ्छ, घुम्नु पनि हुन्छ र स्पेन्डिङ प्याटर्न चाहिँ बढ्छ। त्यो स्पेन्डिङ प्याटर्न बढ्दैन भने चाहिँ खालि इन्सेन्टिभ चाहिँ घुम्न मात्रै होइन कि स्पेन्डिङतिर पनि चाहिँ गराउनु पर्छ जस्तो चाहिँ लाग्छ। र यो ट्राभललाई चाहिँ अलिकति अफोर्डेबल बनाउने, जस्तो अब भनौँ न स्मलर ग्रुपमा गर्ने अफोर्डेबल प्याकेजेसहरू चाहिँ डेभलप गर्न सकिएको खण्डमा अनि यो किसिमका चाहिँ मुभमेन्टहरू अलिकति बढ्ला र सायद चाहिँ बढी सजिलोसँग अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई। अब हामी चाहिँ एकदमै अन्त्यतिर आइपुगेका छौँ, हामीसँग 4 मिनट मात्रै बाँकी छ। अब हाम्रो 5 जनै प्यानलिस्टले चाहिँ 1-1 मिनटको टाइम लिएर आफ्नो कन्क्लुडिङ रिमार्क्स दिनुहोस् न, टेक होम मेसेज जस्तो। अब के गर्न ठिक हुन्छ डोमेस्टिक टुरिज्ममा? म चाहिँ लाखफुटी शेर्पा दिदीबाट सुरु गरेँ, 1 मिनट है त। हजुर नमस्ते फेरि। सबैभन्दा अब अहिलेको डोमेस्टिक टुरिज्मको लागि अब प्याकेज एकैचोटि लामो होइन कि 1 दिनको प्याकेज, 2 दिनको प्याकेज, 5 दिनको प्याकेज, डिस्टेन्स हेरेर चाहिँ प्याकेज डेभलप गर्नुपर्छ सबैले। अब डोमेस्टिक टुरिज्म, तर डोमेस्टिक टुरिज्ममा अब डोमेस्टिक टुरिज्ममा चाहिँ मलाई के लाग्छ भने जुन अब कृषि टुरिज्म पनि हामीले त्योसँग इन्क्लुड गरेर केही घुम्नु जाने मात्रै होइन कि केही सिक्नु जानुको लागि पनि हामीले तयारी गर्यो भने चाहिँ विद्यार्थी टुरिज्म पनि जानु सकिन्छ, जुन अडल्ट सबै जानु सकिन्छ। त्यो खालको टुरिज्म प्याकेज तयारी पार्नुपर्छ लाग्छ। योगेन्द्र साकेत सर, यो अहिले जति पनि कुराहरू उठ्यो, यो डोमेस्टिक मार्केटलाई हेप्ने यो पुरानो कुरा भयो। यो अहिले साँच्चै भन्यो भने 10 वर्षमा यति परिवर्तन भयो, जो मान्छेले हिजो नेपाली राख्दिन भन्ने मान्छेले त हेत तरिका खर्च गर्ने त नेपाली नै रहेछ, अब त हामी नेपालीलाई बनाउने भनेर काठमाडौँमा अहिले रेस्टुरेन्ट खोल्दाखेरि कसले पनि विदेशीलाई विचार गरेर गर्दैन। सो यो माइन्डसेट चेन्ज भइसकेको छ। यो मेसेज एकदम इम्पोर्टेन्ट छ। डोमेस्टिक टुरिज्मको, डोमेस्टिक मार्केटको इम्पोर्टेन्स अहिले जो हिजो यो डोमेस्टिक टुरिज्मलाई हेप्नेहरूको माइन्डसेट पनि धेरै चेन्ज भइसक्यो। यु क्यानट सर्भाइभ विदाउट डोमेस्टिक टुरिज्म, नम्बर 1। तर एउटा कुरा के छ भने यो टुरिज्म भन्ने चिज, अब यहाँ हामी 2 जना होटेल र प्र्याक्टिकलवाला पर्यो, 4 जना डक्टर पर्यो। यहाँहरूको डिस्कसनमा जुन पोलिसीबाट तपाईँहरूले चाहिँ नि टुरिज्मलाई गाइड गर्ने भनेको चिज, पोलिसीले इट्स अ ह्युमन बिहेभियर। सो पोलिसी वे इज नट गोइङ टु गाइड योर टुरिज्म, इट्स अ प्रोडक्ट। सो जुन अहिले कुरा आयो, डोमेस्टिक मार्केट होस्, इन्टरनेसनल मार्केट होस्,
हामीले पोलिसीले चाहिँ नि जबरजस्ती धकेलेर टुरिस्टलाई यता पठाउँ उता पठाउँ भनेर चाहिँ नि हुँदैन. That all depends on how we people who are in the tourism, the hands-on hoteliers, travel agents. So it is our responsibility. Policy त खाली एउटा चाहिँ direction दिने मात्रै हो. So त्यसै कारण I think अगर domestic market फस्टाएन भने दोष policy को होइन, दोष हाम्रै हो. Thank you. Dr. Thapa. Thank you. Yo, अहिलेको सिचुएसनमा I'm only thinking short term, right? Immediate concern. Three fundamental aspects यो चर्चा पनि भयो. The first one is नेपालमा चाहिँ regardless of the market segment, consumer confidence कसरी increase गर्ने? प्रश्न number 1. प्रश्न 2, industry को ability to practice, maintain and protect or project health safety कसरी strengthen गर्ने? दोस्रो प्रश्न. And तेस्रो प्रश्न is the first two interrelated is consumer demand लाई कसरी induce गर्ने? अब induction of consumer demand धेरै कुराहरु छ. त्यो tactical कुरा हो, slash prices, offer deep discounts अरु देशहरुले पनि चलाएको छ हैन. The key aspect is domestic tourism are not the same, different market segments हुनुपर्छ. Marketing campaign एउटा campaignले हुँदैन, different segments, young adults, families लाई हुन्छ. Any aspects of go local, experience local, be local, यस्तो thematic types of campaigns चलाउनु पर्छ. अनि अर्को चाहिँ के छ भने खुब B2B कुरा last 20 years हामी कुरा गर्छौं. In this age, हैन, it's not competitors need to be complementary partners from B2B, and because we are in the same boat, competitors need to be complementary partners. So business ले अर्को business ले help गर्नुपर्छ. Okay. In fact, airline sector खोल्नेवाला छ. Business hotelहरुले भन्छ कि we will guarantee you $10,000 of business airline tickets for next 10 years, or we'll guarantee you X number of meetings तपाईको होटलमा or your restaurantमा. अहिले pledge गर्नुपर्छ business ले अर्को business लाई. त्यो pledging गर्यो भने I think there's some level of hope in terms of the business community. Thank you. Thank you. Dhananjay sir, mute हुनुहुन्छ है. Unmute गर्नुस् पहिला. Well, मेरो लास्ट मेसेज भने साथी हो, हेर्नुस् तपाई हामीले मेहनत गरेर अहिले एउटा जुन गभर्नमेन्टबाट बजेटमा प्याकेज पाएका छौं, मलाई लाग्छ यसले अब यही भित्र हामीले सर्भाइभलको लागि राम्रो खोज्नु पर्छ. र अब हामी असन्तोष भन्दा नि मलाई लाग्छ हामीले मागेको कुराहरू प्राय जसो कभर भएको छ. एउटा दुईटा माथि तल होला, यसलाई राम्रो तरिकाले यसलाई युज गरौँ र सर्भाइभ हौं, एउटा कुरो. र जुन देश दर्शनको कुरा छ यसमा चाहिँ तपाई हामी एक आपसमा मिलेर नै यसलाई सफल बनाउने हो. म एनटीबाट तपाईहरुको लागि मेरो टिम फुल टिम पुरै सपोर्ट गर्नलाई रेडी छौं. हामी नयाँ नयाँ आइडियाहरू लिएर आउँछौं र दिस इज अ टाइम. अब तपाई हामीले चाहिँ रिभाइभलको लागि भने भोलि इन्टरनेसनली हामी लकडाउनबाट बाहिर निस्कुँला, एयरलाइन खुल्ला र हामी रिभाइभलको उसमा जाँदाखेरि इन्टरनेसनल टुरिस्टलाई कसरी ब्याक लिएर आउने सर्भाइभल पछि त्यो पनि हाम्रो पार्ट छ. त्यसमा हामीले केही हदसम्म काम गरेका छौं. तपाईहरुको पनि फिडब्याकहरू दिनुस्. तपाईहरुबाट आएको सजेसनहरुमा नि हामी मनन गर्छौं. नम्बर अफ तपाईहरु केही छ, हामी चाहिँ पर्यटन बोर्डको बोर्डसँग तपाईहरु जुम मिटिङ जहिले चाहनुहुन्छ हामी रेडी छौं. तपाईहरुका फिडब्याकहरू लिएर एउटा सशक्त एउटा चाहिँ हामी रिभाइभल स्ट्र्याटेजी पनि जसरी हिजो काम गर्दै गएपछि हामीले सर्भाइभलको एउटा गतिलो प्याकेज ल्याउन सक्यौं. रिभाइभलमा नि हामीहरु सँगै मिलेर काम गर्यौं भने एउटा सजिलै एउटा राम्रो केही न केही आउटपुट लिएर आउन सक्छौं. र हामीले नेपालीको अहिलेको टुरिज्म इन्डस्ट्री जुन कम्प्लिटली अरु देशको कम्पेयर गरेर हेर्दाखेरि मैले धेरै ठुलो त्यसमा असर परेको देखिरहेको छैन कम्प्यारेटिभली है. मैले भने भए पनि अहिलेको तपाईको सर्भाइभलको लागि जुन बजेट आछ यसले हामीलाई हेल्प गर्नेवाला छ. त्यही भएर मिलेर काम गरौँ. लेट्स होप कि हामी चाहिँ यो क्राइसिसबाट सजिलै बाहिर निस्किन सक्छौं. र यहाँहरु सकेले चाहिँ अब एकअर्कालाई नसकाइकिन एउटा सबै अर्कातिर फर्केर हिँड्यो भने सम्भव छैन. तर मिलेर अब डोमेस्टिक टुरिज्म छ भने नि सर्भिस दिनेले पनि सर्भिस लिनेले पनि यो मेरो देश हो, म यो उद्देश्यका साथ हिँडेको हो. सर्भिसमा कमी भए पनि कम्प्रोमाइज गर्न पर्यो, सजेस्ट गर्नु पर्यो भोलि अपलिफ्ट गर्नलाई. त्यो हिसाबले एक आपसमा एकअर्कालाई नलेज बाँड्दै भनौं न सघाउँदै चाहिँ अहिले चाहिँ सर्भाइभलतिर जाऊ र रिभाइभलमा सँगै मिलेर काम गरौँ. सर्टेनली हामी चाहिँ यसबाट सजिलै बाहिर निस्किन सकिन्छ. म यही भन्न चाहन्छु. डाक्टर सन्दीप बस्नेत. म चाहिँ यसमा तीनवटा सानो सानो एकदम प्र्याक्टिकल कुरो एउटा सजेसन जस्तो छ मेरो. अब यो एउटा चाहिँ फर्स्ट चाहिँ हाम्रो डाक्टर
ब्रिजेश थापाले भने जस्तो उहाँको त्यसमा अलिकति बिल्डअप गर्न चाहन्छु। यो बिल्डिङ मार्केट कन्फिडेन्स, ट्रस्ट डेभलपमेन्ट चाहिँ एकदम एसेन्सियल हो। अहिले इमिडिएटली मार्केट हामी डोमेस्टिक टुरिज्मलाई अगाडि बढाइहाल्ने हो भने त्यसमा 3वटा सानो सानो सजेसन, धेरै ठुलो पनि छैन। जस्तो एउटा अहिले तत्कालै लकडाउनको अवस्थामा नै हाम्रो चाहिँ अब यो टुरिज्म एन्टरप्रेन्योर्सहरूले उहाँहरूले गर्न सक्नुहुन्छ यो इमोसनल कनेक्सन बिल्डअप गर्ने टेक्नोलोजीको थ्रुबाट अब सोसियल मिडियाहरू प्लेटफर्म युज गरेर होइन, सेल गर्नको लागि होइन तर स्टोरिजहरू सेयर गर्न सक्नुहुन्छ। एउटा उहाँहरू भर्चुअल टुर्सहरू पनि युज गरेर मान्छेलाई स्टिमुलेट गर्न सक्नुहुन्छ र म्यासिभ अवेरनेस क्याम्पेन्सहरू सञ्चालन गरेर त्यसमा चाहिँ अब हेल्थ सेफ्टी प्रोटोकलकादेखि लिएर के गरी गर्न सकिन्छ भन्ने कुरो एउटा इमोसनल कनेक्सन बिल्डअप गर्न सकियो भने यो कन्फिडेन्स डेभलप होला। एउटा यो पार्ट। दोस्रो पार्ट चाहिँ एउटा हाम्रो के देखाएको छ भने अब यो त कन्ज्युमरको पार्ट भयो। अब जुन स्मल मिडियम साइज इन्टरप्राइज छ उहाँहरूलाई पनि अलिकति बुस्ट गर्नुपर्ने जरुरत छ। त्यसको लागि चाहिँ गभर्मेन्टको तर्फबाट पनि उहाँहरूलाई चाहिँ अब यो इजी बोरोइङ मात्रै होइन कि पेमेन्टको पनि इजी सिस्टम डेभलप गरिदिनुपर्छ। बोरोइङ त हामी फन्ड त आउँछ तर अब उहाँहरूले कसरी कतिको फन्ड पाउनुहुन्छ अथवा कसरी सजिलोसँग पाउनुहुन्छ र कसरी त्यसलाई पेमेन्ट गर्नु, यो च्यानल पनि मेकानिजम पनि अलिकति सजिलो पार्नु जरुरी छ ताकि उहाँहरूले बोरो पनि गर्नुहोस् र पेमेन्ट पनि गर्नुहोस्। उहाँलाई अरूलाई अर्को कुरो यो अहिले भ्याट एक्जम्पसनका कुराहरूले पनि सजिलो पार्न सक्ला सायद है। र प्लस मैले के देखेको छु भने उहाँहरूलाई अब यो इम्प्लोइमेन्ट जेनेरेट गर्नु जरुरी छ। उहाँहरूले त्यो यो स्मल मिडियम साइज इन्टरप्राइजहरूले उहाँलाई इन्सेन्टिभ दिनु पनि जरुरी छ। त्यसको लागि गभर्मेन्टले उहाँहरूसँग बसेर कोलाबरेट गर्न सक्छ। जस्तो अब के अरे चाहिँ यो अब गभर्मेन्टले अब भनौँ न वेजेसहरू दिनुपर्ने खण्डमा 33% गभर्मेन्टले अनि 33% चाहिँ एन्टरप्रेन्योर्सहरूले 33% चाहिँ अब वर्कर्सहरूले आफैले बेयर गर्ने सेयर गर्ने गरेर बुझ्दै गर्नु गऱ्यो भने सायद इम्प्लोइमेन्ट पनि अलिकति बढ्ला। यो सबै चिज गर्न सकिएको खण्डमा डोमेस्टिक टुरिज्म अब यो पोस्ट कोभिडको अवस्थामा अलिकति अगाडि जान सजिलो होला कि जस्तो मलाई लाग्छ। ल थ्याङ्क यू बस्नेत, थ्याङ्क यू सो मच। अब हामीले चाहिँ ऱ्यापअप गरौँ 1 मिनटभित्रमा चाहिँ। अब टुरिज्म चाहिँ एकदमै कम्प्लेक्स इन्डस्ट्री हो। यसमा चाहिँ गभर्मेन्टको इन्भल्भमेन्ट हुन्छ, प्राइभेट सेक्टरको इन्भल्भमेन्ट हुन्छ, यसमा रिसर्च चाहिन्छ, यसमा सबैको उत्तिकै साथ चाहिन्छ कि यो टुरिज्मको लागि चाहिँ। एउटा इन्डस्ट्रीले एउटा सेक्टरले मात्रै गरेर हुँदैन। अब हामीले चाहिँ गर्न खोजेको यो नेपाल टुरिज्म रेजिलियन्स फोरमले चाहिँ खास गरेर सबैलाई समेटेर नेपालको यस्तो क्राइसिसको बेलामा चाहिँ हामीले के गर्न सकिन्छ टुरिज्म थ्रु भन्ने खालको यही छलफल गरौँ भन्ने हिसाबले चाहिँ हामीले सुरु गरेका हौँ यो। अब तपाईँहरूको साथ पायो भनेदेखि चाहिँ हामीले फेरि पनि अर्को वेबिनार लिएर आउँछौँ 2-3 हप्ताभित्रमा। अब यसमा चाहिँ हामीलाई चाहिँ थुप्रै कमेन्ट्सहरू आए, थुप्रै क्वेसनहरू आए, कमेन्ट्स धेरै एकदम राम्रो सुझावहरू आएको छ। यो सबै सुझावहरू चाहिँ म नेपाल टुरिज्म बोर्डलाई पठाउँछु। त्यसमा चाहिँ तपाईँहरूले सेयर गर्नु होला। प्राइभेट सेक्टरसँग सेयर गर्ने छ कि यो अथवा मिनिस्ट्रीसँग सेयर गर्ने पनि कुराहरू थुप्रै कुराहरू छ। प्राइभेट सेक्टरलाई पनि क्वेसनहरू कमेन्ट्सहरू छ। म यो सबै कमेन्ट्सहरू चाहिँ तपाईँहरूसँग सेयर गरौँला यो इभेन्ट पछि। अब प्यानल म चाहिँ यो यसरी 5 जना आज आइदिनु भयो अमेरिकाबाट, चाइनाबाट, काठमाडौँबाट। सबै प्यानलिस्टलाई चाहिँ धेरै धन्यवाद आएर 1.5 घन्टा हामीसँग बिताउनु भयो। र पार्टिसिपेन्टहरू चाहिँ हामीसँग 180 जनाले रजिस्टर गर्नु भएको थियो। सबैजना एकदम एक्टिभली क्वेसन गरिरहनु भएको थियो। खास गरेर यो रजिस्टर गर्दाखेरि राखिदिनु भएको क्वेसनले चाहिँ हामीलाई एकदमै धेरै हेल्प भयो, किनभने त्यस्तै अनुसार हामीले सेभ गर्न पायौँ आजको डिस्कसन। र यहाँहरूलाई धेरै धन्यवाद। अब हामीसँग आज चाहिँ थुप्रै देशको रिप्रेजेन्टेसन थियो है। आज चाहिँ हामीसँग मलेसियाबाट हुनुहुन्थ्यो, युएसबाट, इन्डियाबाट, जापानबाट, डेनमार्क, क्यानाडा, थाइल्यान्ड, अस्ट्रेलिया, थुप्रै देशबाट के अरे पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो। अनि नेपालमा पनि काठमाडौँ मात्रै नभएर घान्द्रुक भयो, गोर्खा भयो, पोखरा भयो, जाजरकोट होइन, विराटनगर, भैरवा, नेपालगञ्ज, हेटौडा, डोल्पा, बनेपा, बेनी, धनगढी थुप्रै ठाउँबाट पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो। होप यहाँले फेरि पनि हामीलाई यस्तै गरेर फेरि पनि रजिस्टर गरेर आएर यस्तै गरेर सहयोग गर्नुहुन्छ। अब हामीले चाहिँ 2-3 हप्ताभित्र फेरि अर्को एउटा प्रोग्राम गर्छौँ। केही सुझाव छ, सल्लाह छ भनेदेखि चाहिँ कमेन्ट पठाउनु होला। इमेल यहाँहरूसँग छँदैछ। थ्याङ्क यू सो मच। हेभ अ गुड नाइट।